र यसमा सबैभन्दा फर्स्टमा अब नकुरौँ है, जति आउनु भएको छ हामी त्यतिमै पढौँ। रिकर्ड चाहिँ गर्नु है सर। रेकर्ड गरेको छु। त्यहाँ कोही आयो भने दिल्ली सरलाई मैले पोस्ट बनाइदिएको छु। ल म अरू ल आर्जुनले बनाइदिन्छु। एक्सेप्ट चाहिँ गर्नु पर्यो है। म पढाउन थालेँ है त। हस् ल ओएसपीएफ भनेको चाहिँ ओपन सर्टेज पाथ फर्स्ट। यो नबुझ्ने यसको प्र्याक्टिकल नगरेको भन्ने कोही पनि छैनौँ हामी। र हामीले एकदम कम थ्योरिटिकल एस्पेक्टमा अनि प्र्याक्टिकल एस्पेक्टमा एकदम कम बुझेर पनि सिसिएनए पास गर्न सकिन्छ। डम्सलाई मात्रै राम्रोसँग प्रिपेयर गरेर पनि गर्न सकिन्छ, तर विदाउट नलेज विदाउट स्किल्स हामीले पास गरेर फेरि त्यसको भ्यालु चाहिँ हुँदैन है। त्यही भएर स्किल्स र नलेज लिनको लागि भनेर पहिला हामी सर र चाहिँ बाइ सिलेबसमा भएको चिजहरू चाहिँ कन्सेप्चुअलाइज गरेर सक्ने, अनि बल्ल डम्सहरू प्रिपेरेसन गर्ने। डम्सले हामीलाई धेरै हेल्प गर्छ पछि। मोर देन तपाईँको चाहिँ डम्स नै हो। हामी लास्टमा त हामीले सबै बिर्सिन्छौँ के, यो जति पढेछौँ नि यसबाट कन्सेप्ट मात्रै लिने, अरू केही उपाय छैन। हामीले लास्टमा डम्सको चाहिँ कतिवटा हजारवटा जति क्वेसन हुन्छ त्यो चाहिँ पानी बनाउनु पर्यो। त्यति बनाएपछि हामी इक्जाममा बसेपछि हामी अहिलेसम्मको ट्रेन्डमा अहिले त झन् धेरै 1000मा 900 एबभ ल्याएर पास गरिरहेको छन् है, धेरै मैले त्यो फलो गर्दाखेरिमा। र ओएसपीएफ चाहिँ बाइ प्र्याक्टिकल पनि इम्पोर्टेन्ट छ। र ओपन सर्टेज पाथ फर्स्टको सबैभन्दा फर्स्टमा अब ओएसपीएफको फुल फर्म भनेको ओपन सर्टेज पाथ फर्स्ट हो। र यो चाहिँ एउटा के हो त भन्दा ओपन स्ट्यान्डर्ड राउटिङ प्रोटोकल हो। अर्थात् सबैले युज गर्न पाउने, कुनै त्यस्तो फ्रेन्चाइज भएको अथवा चाहिँ कुनै क्लोज ग्रुपले बनाएको होइन, ओपन स्ट्यान्डर्ड जस्तै हामीले लिनक्सहरू भन्छौँ नि हो, त्यस्तै सबैले मिलेर बनाएको एउटा कम्युनिटी बनाएको भएको भएर त्यो जसले पनि युज गर्न पाइन्छ। अहिले हामी पछि आउँछ यसको कुरा, त्यहाँ हामीले फिचर्सहरूमा डिटेलमा राखेको छौँ। त्यसपछि लिङ्क स्टेट राउटिङ प्रोटोकल हो। हामीले बिर्स्यौँ होला, जेनरली राउटिङ प्रोटोकल दुईवटा हुन्छ भनेर पढेको हामीले। त्यसमा स्ट्याटिक र डाइनामिक भयो। डाइनामिक पनि फेरि दुईवटा हुन्छ भनेर पढेको, डिबिआर र एलएसआर भनेर पढेको। डिबिआर भनेको डिस्टेन्स भेक्टर राउटिङ भनेर पढेको थियौँ, जसमा आरआइपीको कुरा गर्थ्यौँ हामीले। अनि त्यसपछि फ्लोडिङको कुरा गर्थ्यौँ हामीले होइन। अनि त्यसपछि सर्टेस्ट पाथको पनि हामीले त्यहाँनिर कुरा गर्थ्यौँ भने लिङ्क स्टेट राउटिङ प्रोटोकल भनेको चाहिँ हामीले ओएसपीएफको कुरा गर्छौँ, हायरार्किकल राउटिङहरूको कुरा गर्छौँ। र लिङ्क स्टेट राउटिङ प्रोटोकल र चाहिँ तपाईँको डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकलको बिचमा फरक पनि हामीले पढाएको थियौँ फर्स्ट सेमेस्टरमा। अब आरआइपी के कुराले फरक हुन्छ, ओएसपीएफ के कुराले फरक हुन्छ भनेर हामीले चाहिँ त्यहाँनिर त्यो पनि हेरेका थियौँ होइन। अनि अर्को कुरा जस्तै डाइनामिक राउटिङ प्रोटोकललाई हामीले चाहिँ डिफाइन गर्दाखेरि अटोनोमस सिस्टमको बेसमा हामीले डिफाइन गर्दाखेरि चाहिँ दुईवटा भागमा विभाजन गरेका थियौँ, याद छ कि छैन। एउटा चाहिँ इन्ट्रा डोमेन भन्थ्यौँ, इन्टिरियर गेटवे प्रोटोकल भन्थ्यौँ। अब त्यो इन्टर डोमेनमा अनि यो सबै जति पनि हामीले आरआइपी ओएसपीएफहरू जति पनि पढ्थ्यौँ, इआइजिआरपीहरू होइन, त्यो सबै भनेको चाहिँ इन्टिरियर गेटवे प्रोटोकलमा भयो भने अर्को भनेको इजिपी भनेर पढ्थ्यौँ, एक्सटेरियर गेटवे प्रोटोकल अर्थात् इन्टर डोमेन भनेर पढ्थ्यौँ। यदि दुईभन्दा बढी चाहिँ तपाईँको राउटिङ प्रोटोकलहरूको दुईभन्दा बढी चाहिँ अटोनोमस सिस्टमहरूको बिचमा कम्युनिकेट गर्नु पर्यो भने उनीर एक्सटेरियर गेटवे प्रोटोकल भन्थ्यौँ। अब अनि अर्को चिज लिङ्क स्टेट राउटिङ प्रोटोकलमा हामीले के कुरा गर्छौँ भने यो यसमा चाहिँ हामीले एउटा यो राउटिङ प्रोटोकलमा जुन अल्गोरिदम इम्प्लिमेन्ट भएको हुन्छ त्यो अल्गोरिदमले चाहिँ यसमा लिङ्क स्टेट प्याकेट अर्थात् एलएसपीहरू बनाउँछ। र त्यो लिङ्क स्टेट प्याकेट भनेको नाइबरको इन्फर्मेसन्सहरू हो। र त्यो नाइबरको इन्फर्मेसन्सहरू चाहिँ एकअर्कासँग सेयर गर्छ। र त्यसको बेसिसमा सबै राउटरहरूले के डेभलप गर्छ भन्दा सबै राउटरहरूले चाहिँ आफ्नो आफ्नो राउटिङ टेबलहरू डेभलप गर्छ भन्ने कुरा गरेका थियौँ। सो इट इज अ इन्टिरियर गेटवे प्रोटोकल आइजिपी। र मेट्रिकको कुरा गर्दाखेरि यो चाहिँ कस्टमा डिपेन्ड हुन्छ। यसको मेट्रिक भनेको चाहिँ कस्ट, मेट्रिक भनेको दुईवटा राउटरको बिचको भ्यालु होइन। हामीले चाहिँ जस्तै कुनै पनि राउटरबाट डेस्टिनेसनमा जानु पर्यो भने सबभन्दा पहिला वी क्यान सी द डेस्टिनेसन आइपी एड्रेस। र डेस्टिनेसन आइपी एड्रेस हेर्दाखेरिमा सबैभन्दा नजिकको डिस्टेन्स कुन छ भनेर कुनको बेसिसमा हेर्छौँ त भन्दा त्यो डेस्टिनेसनसम्म पुग्नको लागि सबभन्दा थोरै कस्ट केबाट लाग्छ त्यो चाहिँ। अब त्यो निकाल्ने कसरी, यदि हामीसँग फास्ट इथरनेट केबल जोडेको छ होइन भने रिफरेन्समा चाहिँ रिफरेन्स ब्यान्डविड्थ भनेर हामीले के मान्छौँ त्यहाँनिर, रिफरेन्स ब्यान्डविड्थ भनेको 100 Mbps भनेर मान्छौँ। भने जति छ
100 Mbps अब फास्ट इथरनेट भने 100 ले भाग गर्नु रे भ्यालु 1 आयो। अब इथरनेट भनेर यदि 10 Mbps को युज गरिरहेको छ भने 10 ले भाग गर्छ 10 आयो। अब सिरियल लिङ्क हो भने सिरियल लिङ्कको 1.5 Mbps हुन्छ, सो 1.5 फुल लिङ्क डिभाइड गर्दा 65। यसरी हामीले भ्यालु क्रिएट गर्छौँ। तर नर्मली कुनै पनि डिजाइन आर्किटेक्चरमा यो रेफरेन्स ब्यान्डविड्थ सधैँ यही हुनुपर्छ भन्ने छैन, चेन्ज हुन नि सक्छ। जस्तै हामीले फास्ट इथरनेटको युज गर्दा पो फास्ट इथरनेटमा 100 Mbps को कुरा गरौँला। तर यदि चाहिँ हामीले गिगको चाहिँ लिङ्कहरू युज गरेका छौँ भने त त्यसमा त तपाईँको इन टर्म्स अफ गिगमै हुन्छ नि त होइन। हो त्यस्तो अवस्थामा हामीले के गर्छौँ भने गिग छ भने इन टर्म्स अफ गिगमै रेफरेन्स ब्यान्डविड्थहरू पनि राख्न सक्छौँ। जस्तै तपाईँले 100 गिगाबिटको चाहिँ लिङ्क युज गर्नुभएको छ भने रेफरेन्स ब्यान्डविड्थ पनि 100 गरेर हामीले के गर्न सक्छौँ 1 गर्न सक्छौँ। र यसमा एउटा चिज के विचार गर्नु पर्यो भने यदि तपाईँले रेफरेन्स ब्यान्डविड्थ मान्नुभयो 100 तर तपाईँले युज गर्नुभएको 1000 युज गर्नुभएको छ भने नि, जस्तै यहाँनिर एउटा चिज जस्तै तपाईँले चाहिँ 1000 Mbps को चाहिँ लिङ्क युज गर्नु भएको छ तर रेफरेन्स ब्यान्डविड्थ चाहिँ तपाईँले कति मान्नुभयो 100 Mbps मान्नु भने भ्यालु कति आउँछ 0.1 आउँछ नि होइन। 0.1 हामीले भ्यालु राख्न मिल्दैन, कस्ट राख्न मिल्दैन। सो त्यसलाई पनि नियरली हामीले 0 फेरि भ्यालु हुँदै हुँदैन कस्ट भने त्यसलाई पनि हामीले के नै गर्छौँ त 1 नै बनाउँछौँ के। त्यही भएर हाम्रो चाहिँ म्याक्सिमम हाम्रो चाहिँ हामीले युज गर्दाखेरिको लिङ्क म्याक्सिमम जुन छ रेफरेन्स ब्यान्डविड्थ मिनिमम पनि त्यति त हुनै पर्छ अथवा त्योभन्दा बढी चाहिँ हुनै पर्यो। भनेको हाम्रो स्टार्टै विथ 1 बाट हुनु पर्यो, त्योभन्दा तलको चाहिँ हुन पाइएन। 1 2 3 4 जति भए पनि पाइयो। मैले भनेको कुरो यो अहिले भनेको कुरो बुझियो? कि बुझिएन? बुझ्यो सर, बुझ्यो। मैले भनेको जस्तै अब अरूले हेर है, जस्तै एउटा यहाँ भयो अघि मिलनले के अनलाइन बिजनेस भन्दैछ नि मिलन बिजनेस हैन त्यसले त्यो शेयरको भने हो शेयर के अनलाइन सबभन्दा ठुलो शेयर भनेको अहिले हामीले जे पढिरहेछौँ त्यही नै हो। यदि लङ टर्ममा हेर्छौ यस्तो सर्टिफिकेसन 2-3 गरे पनि तिमीलाई यसले नसोचेको गुणा चाहिँ प्रफिट दिन्छ है। हामीलाई चाहिँ भर्खरको भर्खर एकदम छिटो चाहिँ फाइदा चाहिन्छ। तिमीहरू अनि त्यस्तै त्यस्तै पायो भने अब विद्यार्थीले झन् त्यस्तै तान्न त। सबभन्दा ठुलो लगानी भनेको यही हो। यसमा जति लगानी गर्न सक्यो तिमीले जति गर्छौ त्यति नै गुणा यसले चाहिँ के गर्छ तिमीलाई आउटपुट दिन्छ। अब अहिलेको केसमा जस्तै सर तपाईको बोली स्लो मोसनमा आछ पुरै। मैले यहाँ बन्चरो छ काटी पठाउँछु के। अनि मेरोमा चाहिँ फास्ट आइराख्यो के। एकदम ठीक छ सरको, तिमीहरुको नेट केही भयो होला। हामीले त्यही नै भने हो। एउटाको गिगाबिट त्यही भन्न खोजेको छ। इथरनेट परेछ के। अब के हो नि त। अब मैले जेनरली भन्न खोजेँ यसको कस्ट मैले कति राखेँ भने कस्ट भन्दा नि स्पिड राखेँ ल। मैले यो मैले 100 Mbps को राखेँ है। अनि त्यसपछि अब यो एउटा चाहिँ 1000 Mbps को छ के ल। अब यो राउटरले यहाँनिर मानव यहाँनिर यो साइडमा भएको कुनै एउटा डिभाइसले चाहिँ डेस्टिनेसन हो, यो चाहिँ एउटा डेस्टिनेसन हो है। यो डेस्टिनेसनमा यो डेस्टिनेसन भयो। सो यो सोर्स भयो ल। यदि यो सोर्सबाट डेस्टिनेसनसम्म पठाउन खोज्यो भने त हामीले अहिले के मानिरहेछौँ भने हामीले मसँग अहिले रेफरेन्स ब्यान्डविड्थ तिमीले बुझाएको छ नि। यो त फर्स्ट सेमेस्टरदेखि पढेको। हामीले कस्ट निकाल्न पर्यो भने
कस्ट निकाल्न पर्यो भने मैले बिर्सेँ कि है मन धेरै 10 को पावर 8 अनि डिभाइड बाई तपाईँको स्पिड जति हो त्यतिले भाग गर्छौँ क्या हामीले अनि हाम्रो कस्टको भ्यालु निस्किन्छ के त्यो यो भन्नु र 100 एमबिपिएस भन्नु एउटै त हो नि हैन र किन एमबिपिएस भनेको 10 को पावर 6 भयो 100 भनेको 10 को पावर 2 भयो भोलि यो 10 को पावर 8 भन्नु र 100 एमबिपिएस भन्नु एउटै हैन र सो रिफरेन्स ब्यान्डविड्थ हामीले कति मान्छौँ भन्दा 100 एमबिपिएस अर्थात् त्यो यो भनेको 10 को पावर 2 भयो अनि त्यसपछि यो भनेको 10 को पावर कति भयो 6 भयो सो टोटलमा कति भयो 10 को पावर 8 भयो नि त अब यहाँ कस्तो हुन्छ जस्तै 100 एमबिपिएस छ नि एमबिपिएस त कस्ट हुँदैन भनेपछि अब त्यो 100 एमबिपिएस ले 100 एमबिपिएस ले भाग गर्दा यसको कस्ट कति आयो 1 आयो के अब यो पनि 100 एमबिपिएस ले 100 एमबिपिएस भाग गर्दा 1 आयो के सो यो 1000 एमबिपिएस ले भाग गर्दा कति आयो त 0.1 आयो के सो यो तपाईको 100 एमबिपिएस ले भाग गर्दाखेरि कति आयो त 1 आयो भनेपछि अब यो सोर्स यो राउटरमा पुगिसकेपछि यो राउटरले डेस्टिनेसनमा पठाउन सबभन्दा नजिकको बाटो पठाउँदाखेरि कुन बाटो भएर पठाउँछ ल भन त मलाई हामीसँग त दुईटा चोइस के यो बाटो भएर मिल्दैन रहेछ कि त हामी यो बाटो भएर डेस्टिनेसनमा जानु पर्यो यो बाटो भएर जानु पर्यो नि त अब राउटिङ प्रोटोकल ओएसपीएफ मा ओपन सर्टेस्ट पाथ फर्स्ट भने सबभन्दा सर्टेस्ट डिस्टेन्स जुन बाटोबाट जाने हो त्यही बाटोबाट परफर्म गर्नुपर्ने हो कि भन त ल यदि त्यो हिसाबमा हो भने हो यो डिभाइस छ नि यो डिभाइसले डिसिजन गर्दाखेरिमा यहाँ डेस्टिनेसनसम्म पुग्दा कुन बाटो भएर जाने हो ल कोही एकजनाले बोल त ल त्यो माथिपट्टिको बाटो हामीले हेर्दाखेरिमा माथिको डिस्टेन्स भएर जाने हो जस्तो लाग्छ नि अब मैले एउटा बुक फलो गरेको म राइट छु कि रङ त थाहा छैन तर मैले पढेको कुरो त भनिदिनु पर्यो मैले प्र्याक्टिकली अब इन्डस्ट्री एक्सपिरियन्स त म होइन यदि हामीले यस्तो अवस्थामा यदि 1 भन्दा भ्यालु तल आयो भने यो जहिले पनि 1 भन्दा तल चाहिँ हाम्रो भ्यालु हुँदैन सो द्याट यो पनि इक्वल्स टु के हुन्छ हाम्रो 1 नै हुन्छ क्या र त्यो भनेको त यताबाट गए पनि डिस्टेन्स 2 भयो यताबाट गए पनि डिस्टेन्स 2 भयो नि यस्तो अवस्थामा यो राउटरले के गर्छ त भन्दा लोड ब्यालेन्सिङ गर्छ नि त लोड ब्यालेन्सिङ कन्सेप्ट थाहा छ नि तिमीहरूलाई हैन यस्तो अवस्थामा दुईटै बाटोबाट चाहिँ उसले पार्टिसन गरेर चाहिँ सर्टेन पोर्सन यो बाटोबाट पठाउँछ सर्टेन पोर्सन यो बाटोबाट पठाउँछ जेनरली लोड ब्यालेन्सिङ भनेको हाम्रो हेभी कन्जेसन भएको बेलामा मात्र राउटरले डिसिजन गर्ने हो तर त्यही भएर हामीले यो रिफरेन्स ब्यान्डविड्थ राख्दाखेरिमा चाहिँ 1000 एमबिपिएस छ मिनिमम हाम्रो यहाँ सबभन्दा चाहिँ म्याक्सिमम हाम्रो चाहिँ यो स्पिड जति छ रिफरेन्स हामीले के गर्नुपर्छ त्यही मान्नुपर्छ भन्छ है अब मैले भनेको कुरो राइट र रङ तिमीहरूले पनि फर्दर चाहिँ अब स्टडी गरिसकेपछि फेरि डिस्कसन गरौँला मैले चाहिँ एक ठाउँमा पढ्दाखेरि भेटेको कुरो मैले तिमीहरूलाई सेयर गरेँ ठिक छ ल अब यो कुरो बुझिराखौँ हामीलाई सिसिना ठ्याक्कै ठिक लाउँदा यस्तो क्वेसन त आउने होइन तर यस्तो हुँदो रहेछ है मैले पढ्दाखेरि भेटेको चाहिँ यस्तो भेटेँ मैले यस्तो हुँदो रहेछ हजुर त्यो लोड ब्यालेन्सिङ भने त मैले त फर्स्ट टाइमै सुने हो लोड ब्यालेन्सिङको त कन्डिसन आउँछ हामीले चाहिँ एलसिएपी अनि त्यसपछि अर्को चाहिँ एलसिएपी अनि त्यसपछि अर्को पिसिएपी हो के त्यो तीनटा हामीले पढ्नुपर्छ त्यति बेला नि लोड ब्यालेन्सिङ कुरा लोड ब्यालेन्सिङ भनेको केही नै होइन लोड ब्यालेन्सिङ भनेको चाहिँ यदि हेभी कन्जेसन भएको बेलामा हामीले त अहिले राउटिङ प्रोटोकलले के गर्छ एउटा मात्रै सर्टेस्ट डिस्टेन्स पत्ता लगाएर डेस्टिनेसनमा पठाउने भन्छौँ नि लोड ब्यालेन्सिङको कन्सेप्टमा चाहिँ दुईटै पाथबाट हामीले के गरेर पठाउँछौँ त त्यो दुईटै पाथमा हामीले चाहिँ डाटा पठाउँछौँ अर्थात् प्याकेट पठाउँछौँ भन्ने कन्सेप्ट चाहिँ लोड ब्यालेन्सिङ यहाँ लोड ब्यालेन्सिङ कन्सेप्ट त्यति चाहिँदैन हामीले उता अर्को टपिक्स पढ्दाखेरिमा दुईटा एलसिएपी र अर्को भन्ने दुईटा आउँछ लिङ्क एग्रिगेसन भन्छ क्या त्यतिखेर चाहिँ चाहिन्छ बुझ्यो ल अब यो कुरो त्यहाँ आउँदाखेरि मैले यसो पढेर भन्ने मात्रै अब कस्ट कसरी निकाल्ने त्यो पनि थाहा भइहाल्यो रिफरेन्स ब्यान्डविड्थ जति दिएको छ त्यो डिभाइड बाई तपाईँको त्यो लिङ्कको स्पिड जति हो त्यो गर्नुभयो भने तपाईँको कस्ट आउँछ अनि यही कस्टको बेसिसमा सबैभन्दा सर्टेस्ट पाथ भएर जुन जान्छ त्यो राउटरले चाहिँ डिसिजन गरेर डेस्टिनेसनसम्म जानु पर्यो भन्छ अब अर्को कुरा भनेको एडमिनिस्ट्रेटिभ डिस्टेन्स भनेको तपाईँहरू सबैलाई थाहा छ है प्रत्येक प्रोटोकलको यो आफ्नो भ्यालु हो र हाम्रो यदि कुनै पनि राउटरमा चाहिँ मल्टिपल प्रोटोकल्सहरू युज भएको छ भने कुन प्रोटोकलको प्रायोरिटी पहिला दिने भन्ने डिसिजन चाहिँ कसले गर्छ त एडमिनिस्ट्रेटिभ डिस्टेन्सले गर्छ जेनरली स्ट्याटिकको हाम्रो 1 हुन्छ यसको 110 भइहाल्यो कि आरआइपी को 120 हुन्छ इआइजिआरपी को कति हुन्छ त 90 हुन्छ
भनेर हामीले पढाएको थियौँ र BGP को कुरा गर्ने भने BGP को कति हुन्छ BGP को एक्सटर्नल र इन्टर्नल गरेर छुट्टै हुन्छ 20 र 200 हो जस्तो लाग्छ मलाई है अनि अर्को एउटा चीज आईपी प्रोटोकल नम्बर 89 भनेको छ कसैलाई थाहा छ यो आईपी प्रोटोकल नम्बर 89 भनेको के हो यसमा चाहिँ OSPF को आईपी प्रोटोकल नम्बर चाहिँ 89 हुन्छ भन्छ के एनीवन थाहा छैन है आईपी प्रोटोकल नम्बर 89 को बारेमा म एकछिनमा भन्छु ल अहिले बुझाउनै पर्छ अहिले हामीले प्याकेट फ्लो को बारेमा फेरि प्याकेट कसरी फ्लो हुन्छ मैले एक्सप्लेन गर्दै गरिहाल्छु छ भने अगाडि नै म भनिहाल्छु जस्तै दुईटा राउटर छ है R1 र R2 छ है अहिले हेर मैले त्यसको लागि मात्रै देखाएको है म पछि फेरि डिस्कसन आउँछु मसँग यदि दुईटा R1 र R2 भन्ने दुईटा राउटर छ एउटा राउटरको आईपी चाहिँ 12.1.1.1 छ अर्को राउटरको चाहिँ आईपी भनेको 12.1.1.2 छ भने यस्तो अवस्थामा सबभन्दा पहिला त तपाईहरुलाई अब पढिसकेको भएको भएर डिस्कसनमा थोरै मैले डिस्कस गर्न पाएँ जस्तै मैले R1 ले आफ्नो राउटिङ टेबल बनाउन खोज्दै छ भने त्यस्तो अवस्थामा राउटरले आफ्नो वरपर भएको नाइबरको सबैको इन्फर्मेसन लिन खोज्छ त्यो नेबर मेरो वरपर को नेबर छ भनेर थाहा पाउनको लागि उले वास्तवमा के पठाउँछ त एउटा हेलो प्याकेट पठाउने हो कि हैन सबैले हेलो प्याकेट पठाउँछ नि हो त्यो हेलो प्याकेट पठाउँदाखेरिमा यो भ्यालु 1 राख्यो यो 1 को अर्थ के हो भने यो हेलो को रिक्वेस्ट पठाएको भनेर यो चाहिँ हाम्रो फिल्ड भ्यालु भयो के त्यो OSPF ले यो जेनेरेट गर्दियो अब OSPF ले जेनेरेट गरेको यो जुन पेलोड छ त्यो त अब कहाँ जान्छ त्यो त लेयर 3 मा जाने हो सो अब लेयर 3 मा आईपी मा गइसकेपछि यो हेलो 1 चाहिँ यहाँ आइपुग्यो सोर्स मेरो 12.1 भयो डेस्टिनेसन मैले कुनै दिएको छु अब मैले भन्छु डेस्टिनेसन पुरो त्यसपछि हो यहाँ प्रोटोकल भ्यालु 89 भनेर राखेको छु मैले अस्ति फर्स्ट लेक्चरमा यो लकडाउन पछि फर्स्ट लेक्चरमा पनि पढाउँदाखेरि मैले त्यहाँ प्रोटोकल फिल्ड भ्यालु चाहिँ डिफाइन गरेको थिएँ नि 1 भनेर डिफाइन गरेको थिएँ त्यहाँ P1 भनेर राखेको थिएँ P1 भनेको त्यो प्रोटोकल फिल्ड भ्यालु 1 भनेको चाहिँ कसको थियो त कहाँबाट आएको कुन यो पेलोड जुन छ नि हो यो पेलोड चाहिँ कुन प्रोटोकलले दिएको हो भनेर डिफाइन गर्ने चीज चाहिँ जस्तै यो हेलो भन्ने चाहिँ प्याकेट तपाईको कसले कुन प्रोटोकलले जेनेरेट गरेको यो पेलोड चाहिँ कुन प्रोटोकलले जेनेरेट गरेको भन्ने चीज चाहिँ कहाँबाट हेरेर थाहा हुन्छ यो हेरेर थाहा हुन्छ सो 89 भनेको OSPF को के हो त प्रोटोकल फिल्ड भ्यालु हो के पुरो बुझिन्छ कि बुझिदैन बुझे जस्तो नि भयो अलि कस्तो जस्तो नि भयो त्यो तिमीले मैले पठाएको भिडियो हेर्यो आसमा हिजो हेरे सर प्याकेट फ्लो हो ओ त्यो प्याकेट फ्लोमा थियो नि तपाईँको आवाज त स्केच भाषाको जस्तो आएछ मैले त केही बुझेन अब यसको समाधान त मसँग त केही छैन हेर मसँग समाधान नभएपछि एकदम गाह्रो हुन्छ म माइत जान पाइनु भन्ने गीत गाउने विकल्पै छैन मैले यो फर्स्ट दिन पढाएको चिजमा पनि हेर्दैन जस्तै मसँग दुईटा कम्प्युटर छ कम्प्युटर A र कम्प्युटर B यसको आईपी चाहिँ 10.1.1.1 भयो यसको आईपी चाहिँ 10.1.1.2 भयो हो त्यसपछि यसको म्याक एड्रेस यो भयो यसको म्याक एड्रेस यो भयो भनेको थिएँ नि अनि ARP टेबलको कुरा त भइहाल्यो ARP टेबल पनि बुझिसके यहाँसम्म त केही समस्या थिएन नि कसैलाई हैन जब तपाईले पिङ गर्नुहुन्छ नि पिङ कमान्ड हान्नुहुन्छ नि पिङ कसलाई गर्नु कसलाई गर्नु उलाई यो सोर्सलाई के मात्र थाहा छ भने यो 10.1.1.2 चाहिँ मेरो चाहिँ कनेक्टिभिटी छ कि छैन भनेर चेक गर्न खोज्दा उलाई डेस्टिनेसनको आईपी मात्र थाहा भयो भने उले पिङ गर्ने बित्तिकै पिङ भन्ने कमान्ड कुन प्रोटोकलले जेनेरेट गर्छ ICMP भन्ने प्रोटोकलले जेनेरेट गर्छ भने ICMP ले एउटा इको प्याकेट बनाउँछ इको प्याकेटमा 8 को अर्थ के हुन्छ इको रिक्वेस्ट हो भन्ने कुरो बुझिन्छ भनेर मैले भिडियोमा देखाएको थिएँ नि हैन अब यो चीज कहाँ जान्छ त यो चीज लेयर 3 मा गयो लेयर 3 मा यो एज अ पेलोड भयो त्यसपछि 10.1 भनेको सोर्सको एड्रेस भयो 10.2 भनेको डेस्टिनेसन एड्रेस यो P1 भनेको चाहिँ प्रोटोकल फिल्ड हो यो इको प्याकेट भन्ने चीज कुन प्रोटोकलले दियो भन्ने चीज जस्तै यो इको त ICMP ले जेनेरेट गरेको हो नि तर यो इको ICMP ले जेनेरेट गरेको भन्ने चीज तिमीलाई कसरी थाहा हुन्छ त नि भन्दा हो यो प्रोटोकल फिल्ड हेरेर थाहा हुन्छ कि यहाँ डिफरेन्ट यदि 1 भयो भने ICMP होला 2 भयो भने ARP होला 3 भयो भने RIP होला 4 भयो भने EIGRP होला 5 भयो भने अर्कै होला 89 भयो भने चाहिँ के हुँदो रहेछ त OSPF हुँदो रहेछ क्या बुझ्नु कुरा बुझे सर बुझे हो त्यो चीज भन्नु सबैले बुझ्यो अरूले
बुझ्यो सर। हो त्यति चिजको लागि मैले यहाँ यो 89 भन्ने बित्तिकै के बुझ्नु पर्यो ओएसपीएफ हो है भन्ने कुरो 89 भनेको यो मलाई जुन पेलोड आइरहेको छ लेयर 3 मा जुन यो पेलोड छ यो पेलोड भन्ने चिज त ओएसपीएफ भन्ने प्रोटोकलले दिएको रहेछ है भन्ने यहाँ वान भएको भए के बुझ्नु पर्थ्यो यो पेलोड भन्ने चिज त आइसिएमपी ले दिएको रहेछ है भन्ने कुरो बुझ्नु पर्थ्यो नि त हामीले हो कि हैन हजुर अब त्यसपछि ओएसपीएफ मा दुईटा एड्रेस युज हुन्छ मल्टिकास्ट एड्रेस मल्टिकास्ट भनेको स्पेसिफिक ग्रुपलाई पठाउने हो स्पेसिफिक ग्रुप भनेको के हो भने जुन जुन राउटरहरू जसले ओएसपीएफ इनेबल गरेको छ त्यसले अरु जुन जुन राउटरहरू सबै ओएसपीएफ इनेबल भएको राउटरहरू छ त्यो मात्रै एक आपसमा कम्युनिकेट गर्नको लागि चाहिँ मल्टिकास्ट यो संसारमा के रे कुनै एउटा इन्टरप्राइज नेटवर्कमा 100 वटा राउटर होला मानम 100 राउटरमा यदि 50 वटा राउटरमा मात्रै ओएसपीएफ इनेबल भएको छ नि उनीहरु मात्रै एकअर्कासँग चाहिँ कम्युनिकेट हुनु पर्यो नि त हैन भनेको राउटिङ टेबल अपडेट गर्न त उनीहरु एकअर्कासँग चाहिँ शेयर गर्नु पर्यो नि त इन्फर्मेसन भनेपछि त्यस्तो अवस्थामा मल्टिकास्ट आईपी एड्रेस युज हुन्छ मल्टिकास्ट आईपी एड्रेस पनि दुईटा एउटा 224.0.0.5 भन्ने हुन्छ र अर्को 224.0.0.6 भन्ने हुन्छ र दुईटा आईपी पनि जस्तै कुनै दुईटा आईपी यो मल्टिकास्ट भनेको चाहिँ ब्रोडकास्ट भने जस्तै एड्रेस हो क्या यो देख्ने बित्तिकै जसले पनि 224.0.0.5 भन्ने एड्रेस देख्ने बित्तिकै ओएसपीएफ इनेबल भएको सबै राउटरले चाहिँ जे आए पनि एक्सेप्ट गर्न पायो भनेको हो के मैले अहिले भनेको कुरो बुझ्यौ कि बुझेन तिमीहरुले जस्तै तिमीले ब्रोडकास्ट एड्रेस राखेर पठाएको भए के हुन्थ्यो ब्रोडकास्ट एड्रेस भनेको त सबै डेस्टिनेसन सबै डिभाइसहरुले एक्सेप्ट गर्ने आईपी हो कि हैन भने जस्तै मल्टिकास्ट आईपी एड्रेस भनेको नि स्पेसिफिक ग्रुप जुनलाई डिफाइन गरेको छ त्यो सबैले एक्सेप्ट गर्नु पर्यो भनेपछि यो 224.0.0.5 र 224.0.0.6 भनेको चाहिँ ओएसपीएफ इनेबल डिभाइसहरुले कुनै रिक्वेस्ट आयो अनि उले सबभन्दा पहिला के चेक गर्छ डेस्टिनेसन एड्रेस चेक गर्छ यदि डेस्टिनेसन एड्रेसमा यो दुईटा मध्ये कुनै एउटा चाहिँ तपाईको आईपी एड्रेस देख्ने बित्तिकै के गर्न पाउँछ त एक्सेप्ट गर्न पाउँछ यो ब्रोडकास्ट भन्ने जस्तै मल्टिकास्ट भन्ने बित्तिकै स्पेसिफिक ग्रुप अहिले हामीले के कुरा गरेछौँ ओएसपीएफ इनेबल भएको जति पनि राउटरहरू छ त्यो राउटरले जुन जुन प्याकेटहरू जसमा चाहिँ 224.0.0.5 आछ त्यो रिसिभ गर्न पाउँछ र सबै राउटरले यो आईपी देख्यो भने त एक्सेप्ट गर्छ तर यो आईपी देख्यो भने चाहिँ एक्सेप्ट गर्दैन यो 224.0.0.6 भन्ने आईपी चाहिँ ओन्ली फर डीआर हामी पछि कुरा गर्छौं डीआर र बीडीआर को इलेक्सन डेजिग्नेटेड राउटर र अनि त्यसपछि बोर्ड हो कि बीडीआर भन्छ डेजिग्नेटेड राउटर भन्छ डीआर र बीडीआर को चाहिँ हामी चुनाव पछि कसरी हुन्छ इलेक्सन कसरी हुन्छ राउटर आईडी को थ्रुबाट लु ब्याक एड्रेस को थ्रुबाट कसरी चाहिँ त्यसलाई चाहिँ चुनावमा निर्वाचित गरिन्छ भनेर हामी पढ्छौं यो एड्रेस भनेको चाहिँ ओन्ली फर डीआर डेजिग्नेटेड राउटरको लागि हो अहिले हामीले यसलाई बिर्सिदियौं यो सक्यो तर सबै राउटरको लागि चाहिँ के हो त 224.0.0.5 अब किन डीआर ले चाहिँ यो आईपी लिन्छ भन्ने कुरो हामी त्यतिबेला इलेक्सन नपढिकन बुझ्दैनौं हामी किन डीआर लाई मात्र यो आईपी दिएको मल्टिकास्ट आईपी दिएको अरूलाई किन नदिएको भन्ने चाहिँ अहिले हामीले बुझ्दैनौं हामीले के बुझ्यौं भने हामीसँग दुईटा मल्टिकास्ट आईपी छ जसमध्ये 224.0.0.5 भनेको सबै राउटरले लिसन गरेर यदि त्यो आईपी भेट्यो भने जे प्याकेट आए पनि उले के गर्दिन्छ त रिसिभ गरेर नेक्स्ट लेयरमा पठाइदिन्छ भन्नु पर्यो यो टिक लाउन नि सोच है उसमा सीसीएनएमा अब यो क्लासलेस राउटिङ प्रोटोकल यो त मैले भन्नै परेन र बाइ डिफल्ट अटो समरी डिजेबल्ड हुन्छ भने यो चाहिँ सम्झिनु पर्यो है यसको त्यति धेरै मलाई एक्सप्लेनेसन थाहा छैन अटो समरी यसमा चाहिँ समराइजेसन गर्ने भन्ने चिज यसमा हुन्न सो बाइ डिफल्ट अटो समरी चाहिँ के हुन्छ डिजेबल र अब सिलेक्सन यो पाथ सिलेक्सन हैन यो पाथ सिलेक्सन हो बेस्ट पाथ सिलेक्सन गर्नको लागि चाहिँ उले चाहिँ अल्गोरिदम युज गर्ने भनेको सर्टेस्ट पाथ फर्स्ट भन्ने चाहिँ अल्गोरिदम अथवा टेक्निक चाहिँ युज गर्छ भन्ने कुरा हुनु पर्यो अब हामीले अहिलेसम्म सुनेकोमा राउटिङ टेबल भन्थ्यौं राउटिङ टेबल मात्रै हुँदैन धेरैवटा टेबल हुन्छ नाइबर टेबल डेटाबेस टेबल हैन अथवा टोपोलोजिकल टेबल र राउटिङ टेबल हामी जेनरली ओएसपीएफ मा तीनटा टेबलको कुरा गर्छौं त्यो तीनटा नेबर टेबल डेटाबेस टेबल र राउटिङ टेबलको कुरा गर्छौं है अब नेक्स्टमा अब चाहिँ थ्योरेटिकल पार्ट चाहिँ म सर र भन्छु यो चाहिँ यस्तो हुँदो रहेछ भन्नको लागि जस्तै अघि मैले प्रोटोकल इज ओपन भनेको थिएँ नि त्यो भनेको के हो त भन्दाखेरि
सबै पब्लिक डोमेनमा हो, कसैले पनि यसको लागि लाइसेन्स, तिमीले ओएसपीएफ चलाउनलाई लाइसेन्स तिरेको छ र छैन नि। यो बोतलको बिर्को खै ल। अब यो चाहिँ आरएफसी 1247 ले डिफाइन गरेको चिज। आरएफसी भने थाहा छ नि हैन, रिक्वेस्ट फर कमेन्ट्स। यो चाहिँ यस्तै एक्सपर्ट्स ग्रुपहरुले चाहिँ बनाएको एउटा चाहिँ पब्लिक अनाउन्समेन्टहरु जस्तै हो। रुल्सहरु रेगुलेसन्सहरु चाहिँ खाका कोरेर बनाउने भनेको आरएफसी मा बनाउँछन्। प्रत्येक प्रोटोकलको हुन्छ। तपाई आरआईपी को मात्रै पढ्नु भने अर्को 1000 पान्नाको चाहिँ यस्तो आरएफसी हुन्छ। जस्तै ओएसपीएफ को तपाईलाई कसैलाई पढ्न मन लाग्यो भने रिक्वेस्ट फर कमेन्ट्स 1247 भनेर खोल्नु, यो एटलिस्ट 100-200 पान्नाको छ के त्यसमा। र त्यसपछि यो भनेको एसपीएफ सर्टेस्ट पाथ फर्स्ट भन्ने अल्गोरिदम, जसलाई हामी डिजकेस्ट्रा अल्गोरिदम भन्छौँ। डिजकेस्ट्रा अल्गोरिदम हामीले पढिसकेका छौँ, जाँचमा क्वेशन पनि आउँथ्यो, गरे पनि हो। क्रुस्कल, प्रिम्स, डिजकेस्ट्रा सर्टेस्ट पाथ अल्गोरिदम भनेर त्यो एउटा पढिसकेका छौँ। त्यसपछि लिङ्क स्टेट राउटिङ प्रोटोकल हो, थाहा छँदैछ। त्यसमा लिङ्क स्टेट एडभर्टिजमेन्टहरु चाहिँ पठाइन्छ। अब कसरी पठाइन्छ त्यो हामी पुरै एडभर्टिजमेन्टको बारेमा त हामी कुरा गरिहाल्छौँ, 5 वटा एडभर्टिजमेन्ट कसरी जान्छ भनेर। अनि त्यसपछि अर्को भनेको जस्तै लिङ्क स्टेट राउटिङ प्रोटोकल ओएसपीएफ चाहिँ आरआईपी सँग चाहिँ के कुराले फरक छ भन्ने चाहिँ यहाँ देखाएको छ। जस्तै राउटर्स रनिङ द डिस्टेन्स भेक्टर अल्गोरिदम सेन्ड अल अर पोर्सन अफ देयर राउटिङ टेबल्स इन द राउटिङ अपडेट मेसेज ओन्ली टु देयर नाइबर्स। के भने यो राउटर्स रनिङ द डिस्टेन्स सेन्ड अल अर पोर्सन, त्यो भन्दा म यहाँ गरेर बुझाइन्छु, यस्तो हेरेर थाहा नै हुन्न। त्यो भनेको जस्तै तपाईले डिस्टेन्स भेक्टर राउटिङ प्रोटोकलमा के गर्नुहुन्छ भने नि, त्यसको लागि मैले बुझाउन अर्को एउटा चित्र पनि थप्नु पर्छ यहाँ। यो भयो है, त्यसपछि अर्को एउटा नि थप्छु। डिस्टेन्स भेक्टर राउटिङ बिर्सिसक्यो होला है तिमीले पहिला पढेको त। ठिक छ, त्यो धेरै जान्न नि पर्दैन हामीलाई अहिले, जब पर्छ त्यही बेलामा फेरि घनघटी बन्चर हो नि। अब मलाई यो राउटरमा पुग्न छ, अहिले मेरो डेस्टिनेसन भनेको यो राउटर भयो हो। अब सबैले एकअर्काको नाइबर इन्फर्मेसन सेयर गर्ने हो कि यसमा। यो नाइबर इन्फर्मेसन सेयर गर्दाखेरिमा सबैले राउटिङ टेबल त बनाउँछ है, तर मैले यो राउटरबाट यो डेस्टिनेसनमा जानको लागि चाहिँ मैले सबैभन्दा बेस्ट भनेको चाहिँ म यो राउटरबाट भएर जाने कि यो राउटरबाट भएर जाने भन्ने डिसिजन मात्र मैले मेक गर्न पाउँछु क्या डिस्टेन्स भेक्टर राउटिङमा। किनभने म यो बाटो भएपछि यहाँ जान पाउँछु, यहाँबाट यहाँ जान पाउँछु, सबभन्दा सर्टेस्ट यो भन्ने कुरो मलाई डिटेलमा कहिले पनि थाहा हुँदैन। मलाई के मात्रै थाहा हुन्छ त भन्दा यो राउटरलाई उसको आफ्नो नेबरको इन्फर्मेसन भनेको यो राउटरको बारेमा मात्र थाहा हुन्छ उसलाई। यो राउटरको यो आफूभन्दा आफ्नो नेबर भन्दा बाहेक अरू कुनै पनि राउटरको इन्फर्मेसन थाहा हुँदैन। त्यसको अर्थ के हो भने उसले सबै क्यालकुलेसन गरेर यो राउटरबाट चाहिँ यो राउटरमा जाने भन्ने डिसिजन चाहिँ डिस्टेन्स भेक्टर राउटिङमा गर्छ। यसलाई के थाहा हुँदैन भने अब यो राउटरले तिम्रो प्याकेटलाई यो राउटरबाट पठाउँछ कि यो राउटरबाट पठाउँछ भन्ने चिज यो राउटरलाई थाहा हुँदैन। तर ओएसपीएफमा चाहिँ कम्प्लिट पाथ नै यो बाटोबाट यो बाटो जाने हो, यो बाटोबाट यो बाटो जाने हो, यो बाटोबाट यो बाटो। किनभने यसमा प्रत्येक नाइबरको प्रत्येकले प्रत्येकको के चाहिँ साटासाट गरेको हुन्छ त भन्दाखेरिमा नेबर इन्फर्मेसन साटासाट गरेको हुन्छ। यसलाई यसको बारेमा पनि थाहा हुन्छ, यसको बारेमा पनि थाहा हुन्छ, यसको सबैको नेबरको इन्फर्मेसन थाहा पाइसकेपछि यसले आफ्नो टेबल बनाउने हो के। त्यही भएर तपाईँको ओएसपीएफमा चाहिँ के हुन्छ, फुल डिटेल राउटिङ टेबल डाटाबेस टेबलै थाहा हुने हो। कसरी थाहा हुन्छ त्यो हामी त पुरै एक्सप्लेनेसनै गरेर हेर्छौँ होइन। तर डिस्टेन्स भेक्टर राउटिङमा चाहिँ जस्ट उसले के भनिदिन्छ, यो राउटरबाट यहाँ यो राउटरमा जाने हो है डेस्टिनेसनमा पुग्नको लागि भनेर भनिदिन्छ। त्यो बाहेक यो राउटरले यसलाई यहाँ पुऱ्याएको छ कि यहाँ पुऱ्याएको छ भन्ने डिसिजन चाहिँ कसले गर्न सक्दैन त, डिसिजन भेक्टर राउटरले गर्न सक्दैन। बुझिन्छ कुरा? त्यसपछि अर्को एउटा अथेन्टिकेसनको कुरा, यो अथेन्टिकेसनको कुरा चाहिँ याद गर्ने हो। ओएसपीएफ स्पेसिफाइज द्याट अल एक्सचेन्ज बिट्विन राउटर मस्ट बी अथेन्टिकेट भएरै जान्छ सबै चिज भन्छ, अथराइज्ड भएरै जान्छ भन्छ, त्यो कुरा याद हुनु पर्यो। त्यसपछि अर्को चाहिँ टाइप्स अफ सर्भिस पनि इन्क्लुड हुँदो रहेछ ओएसपीएफमा, त्यो कुरा थाहा हुनु पर्यो। त्यसपछि अर्को ओएसपीएफमा लोड ब्यालेन्सिङ भन्ने चिज पनि हुँदो रहेछ। यदि चाहिँ
कुनै पनि राउटरबाट अघि मैले भनिसकेँ नि डेस्टिनेसनमा जानको लागि चाहिँ इक्वल कस्टहरू छ भने त्यस्तो बेलामा चाहिँ इक्वल्ली चाहिँ प्याकेटलाई डिस्ट्रिब्युट गरेर पठाउँछ भन्ने चिज पनि थाहा हुनु पर्यो। ओएसपीएफले सपोर्ट गर्ने जो होस्ट स्पेसिफिक राउट्स हो, सबनेट स्पेसिफिक राउट्स हो र नेटवर्क स्पेसिफिक राउट हो, यो चिज पनि थाहा हुनु। यो फिचर्सहरू हो क्या, यो चाहिँ उता फर्स्ट सेमेस्टरमा पनि पढाउनु पर्छ भनेर मैले राखेको थिएको। अहिले हामीले डिटेलमा जानु परेन। त्यसपछि यो चाहिँदैन होला है। जस्तै यो ओएसपीएफले चाहिँ सर्टेन नेटवर्कलाई ग्रुप गर्छ, जुन ग्रुपलाई हामीले एरिया भन्छौँ भन्ने चिज त हामीलाई थाहा छ, किनभने ओएसपीएफमा हामीले कमान्ड हान्ने बेलामा एरिया 0, एरिया 1, एरिया 2, एरिया 3 भनेर डिफाइन गर्छौँ नि। कुनै एउटा सर्टेन चाहिँ राउटरहरूको ग्रुपलाई, सबनेटहरूको ग्रुपलाई हामीले चाहिँ एरिया भनेर डिफाइन गर्छौँ होइन। र अनि एरियाको बिचमा पनि कम्युनिकेट गराउन मिल्छ के। अब यहाँ के भनेको छ हेर त, सच अ ग्रुप इज कल्ड एज एरिया, इच एरिया इज सेल्फ कन्टेन्ड, the topology of an area is hidden from the rest of the autonomous systems and from other areas too. This information hiding enable a significant reduction in routing traffic. OSPF uses different message formats to distinguish the information acquired from within the network with that which is acquired from a router outside भन्छ। यो स्लाइडले भन्न खोजेको चिज चाहिँ के हो भने, जस्तै एरिया भन्ने चिज चाहिँ हामीलाई थाहा हुनु पर्यो। एरिया भनेको चाहिँ फर इक्जाम्पल अघिको चित्रमा हेर्ने भने यतिलाई मैले होरी यति राउटर छ नि, यो एउटा ग्रुपलाई यतिलाई मैले एउटा एरिया मानिदिउँला, फेरि यस्तै अर्को एउटा चिजलाई मैले एरिया मानिदिन्छु। अब मेन चिज समस्या के हुन्छ भने, एउटा एरियामा हामीले कम्युनिकेट गर्दा यहाँ एरियाको चिज चाहिँ किन हामीले ओएसपीएफमा मात्रै एरियाको कुरा गर्छौँ भने, तपाईँले कुनै एउटा इन्टरप्राइज नेटवर्क डिफाइन गर्नुभएको छ भने यो टेबल है, जस्तै यो टेबलमा मैले अहिले के भने यसको इन्फर्मेसन पनि हुन्छ, यसको इन्फर्मेसन पनि हुन्छ, यसको इन्फर्मेसन, सबैको इन्फर्मेसन हुन्छ भन्दाखेरि त यसको राउटिङ टेबल त धेरै ठुलो भयो नि त। यदि 100वटा राउटर भएको नेटवर्क हो भने त 100वटैको इन्फर्मेसन तपाईँले बोकेर के गर्नु पर्यो, राउटिङ टेबल त राख्नु पर्यो भने चाहिँ यस्तो अवस्थामा यसले के गरिदिन्छ, यति स्पेसिफिक राउटरहरू भएकोलाई एरिया भनिदिन्छ। त्यो भइदिइसकेपछि यति एरियाको मात्रै उसले के गर्छ त, टेबल अपडेट गरेर राखेको हुन्छ। 100वटा भए पनि 1 2 3 4 5 6 6वटा राउटरको मात्रै डिसिजन उसले के गरेर राखेको हुन्छ, मेन्टेन गरेर राखेको हुन्छ। त्योभन्दा उताको गर्न पर्यो भने हाम्रो फेरि अर्कै कम्प्लेक्सिटीमा जानुपर्छ। त्यो चिज पनि हामी यहाँ एक्सप्लेनेसन गर्छौँ। अहिलेको केसमा यतिलाई मैले एउटा एरिया भने एरिया 0 भन्छौँ नि हामीले, एरिया 1 भन्छौँ नि हामीले कमान्ड हान्दाखेरि, एरिया 2 एरिया 3 हो। त्यो चाहिँ नम्बर भनेको एरिया हो, एरिया भनेको नम्बर अफ राउटरको ग्रुप। अहिले त्यति बुझ्यो, बाँकी चिज हामी एक्सप्लेनेसन जुन प्याकेट्सको एक्सप्लेनेसन गर्छौँ त्यतिखेर आइहाल्छ। अब यहाँ अर्को फेरि फिचर्स भनेर फेरि रहेछ यहाँ अर्को, हेर त, लिङ्क स्टेट अल्गोरिदममा अहिले हामी फर्स्ट सेमेस्टरको कुराहरू पढिरहेको छौँ है, जुन चाहिँ हामीले पहिले पढिसकेका हो, अब चाहिँ नलेजको लागि हो। जस्तै एडभर्टिज एबाउट नेबरहुड, नेबरहुडको सबै इन्फर्मेसन थाहा हुनु पर्यो भनेर। इन्स्टेड अफ सेन्डिङ इन्टायर राउटिङ टेबल, सबै राउटिङ टेबल त कहिले पनि सेयर हुँदैन। जस्तै यो केसमा यसले सबै टेबल आफ्नो भएभरको टेबल सेन्ड गर्ने होइन, यसले पनि आफ्नो भएभरको टेबल सेन्ड गर्ने। यसले के गर्छ, मेरो नेबरमा को छ भन्ने चिज मात्र सेयर गर्छ। यसले के गर्छ, मेरो नेबरमा को छ भन्ने कुरा सेयर गर्छ। यसले के गर्छ, मेरो नेबरमा के को छ भनेर सेयर गर्छ। यसले के गर्छ, मेरो नेबरमा को छ भनेर सेयर गर्छ। यसले के गर्छ, मेरो नेबरमा को छ भनेर सेयर गर्छ। यसले के गर्छ, सबैले आफ्नो आफ्नो नेबरमा को छ भनेर सेयर गर्ने हो। ठिक छ। अहिले हामी थ्योरिटिकल 9 बजे जस्तो लाग्छ। अहिले मैले यहाँ तपाईँलाई चाहिँ एलएसए को कुराहरू भन्छु कि मजाले बुझिन्छ है। अनि अर्को फ्लोडिङको कुरा, फ्लोडिङ भनेर थाहा छ नि होइन? फ्लोडिङ भनेको एउटा चाहिँ सबैलाई पठाउने हो, त्यो डुप्लिकेसन हुन पनि सक्छ। जस्तै हेर दी, इच राउटर सेन्ड दिस इन्फर्मेसन टु एभ्री अदर। अघि मैले के भनेको थिएँ तपाईँलाई यहाँ पढाउँदाखेरिमा भने, हो यो एभ्री राउटर लिसन 224.0.0.5 भनेको छ नि। यदि कुनै पनि प्याकेट तपाईँले प्याकेटमा डेस्टिनेसन 224.0.0.5 भनेर यो मल्टिकास्ट एड्रेस राखेरै पठाउने भने चाहिँ त त्यो सबै प्याकेट फ्लोड हुने भएको होइन। सबैले के गर्छ त, तपाईँको चाहिँ लिसन गरेर सबै त्यो प्याकेटलाई के गर्छ, एक्सेप्ट गर्ने भयो हो। त्यो कन्सेप्ट चाहिँ यहाँनिर फ्लोडिङ। इच राउटर सेन्ड दिस इन्फर्मेसन टु एभ्री अदर राउटर अन द इन्टरनेट नेटवर्क, नट जस्ट टु इट नेबर। किनभने 224.0.0.5 भनेपछि सबैलाई जाने भयो, आफ्नो नेटवर्कमा भएको चाहिँ सबैलाई जाने भयो भने चाहिँ त्यो भनेको चाहिँ हामीले त्यो प्रोसेसलाई के भन्छौँ त, फ्लोडिङ भन्छौँ। र अर्को भनेको एक्टिभ रेस्पोन्स। यदि तपाईँको नेबरको इन्फर्मेसन कसैले चेन्ज गरेको छ भने आफ्नो राउटिङ टेबलमा त्यो चाहिँ अपडेट गराइहाल्नु पर्यो, नत्र फेरि तपाईँले को डिसिजन रङ भएर डेस्टिनेसन चाहिँ मिट नगर्न पनि सक्छ है त।
अनि अर्को चिज इनिसियलाइजेसन भनेको छ। जब तपाईँले राउटरलाई अन गर्नुहुन्छ त्यसरी इनिसियलाइज गर्दाखेरिमा चाहिँ अब उसले आफ्नो डाटाबेस टेबल अथवा राउटिङ टेबल बनाउनु पर्यो भने म अहिले थ्योरिटिकल कन्सेप्टमा गइरहेको छु है। यो थ्योरिटिकल कन्सेप्टमा गएको चिजलाई म सबै तपाईँलाई अहिले पछि एकछिनमा यो सेक्सनमा गइसकेपछि सबै म प्र्याक्टिकली बुझाइदिन्छु। अनि भोलिको क्लासमा म तपाईँलाई जिएनएसमा गराएर जे पढेको छ त्यो सबै त्यो वायर स्याकबाट क्याप्चर गरेर प्याकेट सबै खोलेर देखाउने पनि कोसिस गर्छु है म। अब त्यो भ्याएँ भने अहिले चाहिँ इनिसियलाइजेसन भनेको चाहिँ के त भन्दा जब तपाईँले ओएसपिएफ इनेबल गर्नुभयो भने अब ओएसपिएफले इनेबल भइसकेपछि त सबै राउटरले आफ्नो नेबरको इन्फर्मेसन त लिनु पर्यो भनेपछि ओएसपिएफले के गर्छ त भन्दा हेलो प्रोटोकल जेनेरेट गर्छ क्या, र सबैलाई त्यो हेलो प्रोटोकल पठाउने हो। र हेलोको रेस्पोन्स ब्याक आयो भने मात्रै यो मेरो चाहिँ नेबर रहेछ भनेर उसले आफ्नो अपडेट गर्छ, छैन भने उसले के गर्छ त्यो राख्दैन। अनि द राउटर सेन्ड्स हेलो प्याकेट्स टु इट्स नेबर्स एन्ड रिसिभ देयर हेलो प्याकेट्स। दिस मेसेज आर अल्सो नोन एज द ग्रिटिङ मेसेज। इट देन प्रिपेयर्स एन एलएसपी बेस्ड अन द रिजल्ट्स अफ दिस हेलो प्रोटोकल भन्यो। ल पहिला यसको बारेमा म भनिदिन्छु। अहिलेसम्म के बुझ्यो ल भन त, पहिला त्यसलाई समराइज गरौँ। सबैले एकै कुरा भन। ओएसपिएफ भनेको ओपन सर्टेस्ट पाथ फर्स्ट भनेर चाहिँ यसको फुल फर्म। यो एउटा ओपन स्ट्यान्डर्ड हो, आरएफसी 1247 होइन। रिक्वेस्ट फर कमेन्ट्समा चाहिँ हुन्छ, हामीले यसलाई लाइसेन्स तिर्नु पर्दैन। यसको प्रोटोकल फिल्ड भ्यालु भनेको 89 रहेछ। दुईटा मल्टिकास्ट एड्रेस हुँदो रहेछ 224.0.0.5 र 0.0.6। 0.0.6 डेजिग्नेटेड राउटर अर्थात् डीआर को लागि राखेको रहेछ भने हाम्रो 224.0.0.5 भनेको सबैको लागि रहेछ। प्याकेटमा त्यो भ्यालु हालेर पठाउने बित्तिकै सबैले रिसिभ गर्दो रहेछ भन्ने कुरो बुझ्यो होइन। त्यसपछि डिस्टेन्स भेक्टर राउटिङ र लिङ्क स्टेट राउटिङको मेजर डिफरेन्समा डिस्टेन्स भेक्टर राउटिङले चाहिँ नेबरको इन्फर्मेसन मात्रै सेयर गर्ने भएको कारणले गर्दाखेरि नेक्स्ट राउटर कहाँ कुन राउटरबाट जाने भन्ने मात्रै डिसिसन मेक गर्न सक्छ भने तपाईँको लिङ्क स्टेट राउटिङमा इन्टायर राउटिङ टेबलै चाहिँ सबैसँग त्यो नेटवर्कको इन्टायर राउटिङ टेबल भइसकेपछि कहाँबाट कहाँ जाने सबै इन्फर्मेसन सबै राउटरले डिसिसन गर्न सकिँदो रहेछ भन्ने कुरो मैले बुझेँ। अब बाँकी अरू के सुनियो ल भन त। अनि अथेन्टिकेसन पनि हुन्छ भन्ने कुरो थाहा भयो। एरियाहरू बनाउँछ त्यसले। हो एक्ज्याक्टली एरियाहरू हुन्छ, एरियाको कुरा अहिले म भनिहाल्छु अभियसली। अनि अर्को लिङ्क स्टेट एडभर्टिजमेन्ट हुन्छ, 5 वटा लिङ्क स्टेट एडभर्टिजमेन्ट हुन्छ, 1 बाई 1 त्यसको हामीले डिफाइन गर्नुपर्छ। ल अब हेर यहाँ मसँग यस्तो खालको आर्किटेक्चर छ, सिनेरियो छ। यो R1 भन्ने राउटर भयो, यो R2 भन्ने राउटर, R3 R4 छ। अर्को यहाँ मैले कुनै चाहिँ यसरी चाहिँ स्पेसिफिक होस्ट राखेको छु। अब यस्तो अवस्थामा यो लिङ्क 12.1.1.0/24 यसको कस्ट पनि दिएको छ है। यो कस्ट दिएको छ, यो 10 छ, सबैको आफ्नो आफ्नो नेटवर्क पनि दिएको छ भने यो अवस्थामा सुन है। अब अहिलेसम्म भनेको कुरो यसमै आउँछ कन्क्लुजन। यो अवस्थामा सबै राउटरले आफ्नो आफ्नो राउटिङ टेबल बनाउँछ भन्ने चिज मैले भने। सुरुमा ओएसपिएफमा राउटिङ टेबल बनाउँदैन। सुरुमा सबै राउटरले आफ्नो आफ्नो एउटा लिङ्क स्टेट प्याकेट्स बनाउँछ। यसमा हामीले फर्स्ट सेमेस्टरमा पढ्दाखेरिमा 5 वटा मेथड भनेर पढ्थ्यौँ कि 5 वटा प्रोसेस, अब त्यो बिर्स्यो छोडिदियो। अब अहिले के सम्झ भने प्रत्येक राउटरले यो सबै डिब्बा देखाएको छ नि, सबै R1ले अब लिङ्क स्टेट प्याकेट बनाउन लाग्यो है भनेको, R2ले लिङ्क स्टेट प्याकेट बनाउन लाग्यो है भनेको, R3ले लिङ्क स्टेट प्याकेट बनाउन लाग्यो है भनेको, R4ले लिङ्क स्टेट प्याकेट। अब यसमा सबैभन्दा पहिला R1ले LSA1 बनाउँछ राउटर आफ्नो, R2ले यसमा आफ्नो लिङ्क स्टेट प्याकेट बनाउँछ एडभर्टिजमेन्ट प्याकेट, यसले आफ्नो लिङ्क स्टेट एडभर्टिजमेन्ट प्याकेट बनाउँछ। अब यो लिङ्क स्टेट एडभर्टिजमेन्ट प्याकेट राउटर 1 भित्र के हुन्छ त भन्दाखेरि राउटर 1 मा चाहिँ म राउटर 1 हो, मेरो डेस्टिनेसनमा के अरे मेरो नेबरमा R2 छ, मेरो नेबरमा R3 छ, म R1 र R2 जोड्ने नेटवर्क चाहिँ यो हो है, जसको कस्ट चाहिँ 64 छ। R1 बाट R3 जोड्ने लिङ्क चाहिँ यो है, के अरे नेटवर्क चाहिँ यो है, जसको कस्ट चाहिँ यो छ भनेर भन्ने चाहिँ LSA मा हुन्छ। अनि LSA2 भित्र के हुन्छ फेरि R2 बाट R1 मा जान यो नेटवर्क छ, यो कस्ट हो, नेबरहरुको R4 छ, नेटवर्क यो हो, कस्ट यो हो भन्छ। अनि फेरि LSA3 मा के भन्छ, LSA मा R3 बाट R4 मा जान यो नेटवर्क कस्ट यति, नेबरहरुको R1 हो, कस्ट यति। अनि त्यसपछि यता केही छ भने
यो नेटवर्क यो कस्ट हो भनेर भनिदिन्छ। अनि एलएसएफओमा पनि उसले आफ्नो नेबरको इन्फर्मेसन भन्छ। यहाँसम्म बुझिन्छ? हजुर त्यसपछि अब के गर्छ भने अब एकअर्कासँग साटासाट गर्छ। भनेको के हो भने LSA1 र LSA3 एकअर्कासँग साटासाट गर्छ। LSA1 यहाँ आउँछ, LSA3 यहाँ जान्छ। अब यो मेरो यहाँ मैले LSA3 यहाँ जान्छ, अनि फेरि LSA1 र LSA2 जाँदाखेरि LSA2 यहाँ आउँछ, LSA1 यहाँ जान्छ। फेरि यो र यो साटासाट गर्दाखेरि LSA3 र LSA1 यहाँ जान्छ, LSA4 यता आउँछ। अनि फेरि यो दुईटा साटासाट गर्दा LSA2 तल आउँछ, माथि जान्छ, 2 फेरि यता आउँछ। भनेको सबै एकअर्कासँग एक्सचेन्ज गर्दा लास्टमा सबैसँग LSA को प्याकेट हुन्छ कि हुन्न भन्न त ल? हुन्छ? सबैसँग हुने भयो। सबैसँग हुने भएको भएन। यो सबैसँग हुने भने LSA1 भनेको R1 को चाहिँ नेबरको इन्फर्मेसन, LSA2 भनेको राउटर 2 को चाहिँ नेबरको इन्फर्मेसन, LSA3 भनेको यो के अरे राउटर 3 को नेबरको इन्फर्मेसन, LSA4 भनेको यसको इन्फर्मेसन चाहिँ योसँग कम्प्लिट यो पुरै इन्टरप्राइज के अरे यो पुरै नेटवर्कको चाहिँ राउटिङ टेबल योसँग छ कि छैन? योसँग पनि कम्प्लिट तपाईँको नेटवर्कको के अरे राउटिङ टेबल भएको भएन। योसँग कम्प्लिट पुरै डाटाबेस टेबल अब यसले बनाउन सक्छ कि सक्दैन त? सक्छ। यसले पनि कम्प्लिट सबै डाटाबेस टेबल बनाउन सक्छ कि सक्दैन त? सक्छ। अब R1 बाट R4 मा जान कुन पाथ बेस्ट हुन्छ भन्ने डिसिजन त LSA ले गर्ने हैन नि। यो LSA को सहयोगबाट यो R1 ले अब आफ्नो एउटा के बनाउँछ, डाटाबेस टेबल बनाउँछ क्या। दिस इज अ लिङ्क स्टेट एडभर्टाइजमेन्ट, यसलाई हामीले लिङ्क स्टेट प्याकेट भन्छौँ। यो एकअर्कासँग सेयर गरिसकेपछि अब नेक्स्ट स्टेपमा यसले बनाउने भनेको के हो त भन्दा डाटाबेस टेबल बनाउँछ, टोपोलोजिकल टेबल बनाउँछ हैन? त्यो टेबलबाट त्यो सुन है, डाटाबेस टेबल र राउटिङ टेबल फेरि फरक हो। डाटाबेस टेबल भनेको चाहिँ के हो त भन्दा सबै राउटरको चाहिँ नेबरको इन्फर्मेसन छ। त्यही भएर त्यो डाटाबेस टेबलमा R1 बाट नेबर को छ, R2 बाट के छ, R3 बाट के छ, R4 बाट के छ भन्ने कुरा हुन्छ। अब म भोलिको क्लासमा पर्सिउ क्लासमा त्यो LSA भित्र के हुँदो रहेछ, अर्थात् लिङ्क स्टेट एडभर्टाइजमेन्टमा के कन्टेन्ट हुँदो रहेछ भन्ने चिज पढाइहाल्छु। फेरि पनि त्यो चाहिँ प्र्याक्टिकली नै पढाउँछु। अहिले हामी थ्योरिटिकली पढ्यो भने अहिले के बुझ भने लिङ्क स्टेट एडभर्टाइजमेन्टमा नेबरको इन्फर्मेसन हुँदो रहेछ भन्ने कुरो बुझ, पहिलो चिज। अनि सबै एकअर्कासँग लिङ्क स्टेट एडभर्टाइजमेन्ट साटासाट गरिसकेपछि सबैले के बनाउँछ त? सबैले डाटाबेस टेबल बनाउँछ। त्यो टेबलमा नेबरको इन्फर्मेसन हुन्छ भन्ने कुरो बुझ्नु पर्यो। अब जब अल्गोरिदम इम्प्लिमेन्ट हुन्छ नि, सर्टेस्ट पाथ फर्स्ट भन्ने अल्गोरिदम इम्प्लिमेन्ट भइसक्यो, जस्तै R1 बाट R4 मा जानु पर्यो भनेर चाहिँ उसले चाहिँ डेस्टिनेसन थाहा पाइसक्यो भने अब उसले एउटा त बाटो बनाउँछ नि, त्यो बाटो यो बाटो जा भनेर बनेको चिज चाहिँ अर्को टेबलमा लगेर राख्छ, जुन टेबललाई हामीले के भन्छौँ त? राउटिङ टेबल भनेर भन्छौँ। राउटिङ टेबलको अर्थ के भने त्यो टेबल हेर्ने बित्तिकै त्यो प्याकेट कता कता जाने भन्ने कुरो चाहिँ थाहा हुनु पर्यो क्या। सो दिस इज अ लिङ्क स्टेट एडभर्टाइजमेन्ट, अल्सो कल्ड एज LSP, लिङ्क स्टेट प्याकेट्स। यो नेबरको इन्फर्मेसन सबै मिलाएर बनायो भने डाटाबेस टेबल, त्यो टेबललाई हेरेर अल्गोरिदम इम्प्लिमेन्ट गरेर चाहिँ डेस्टिनेसनसम्म पुग्न पर्ने चिज अर्को टेबलमा राख्छौँ भने द्याट इज कल्ड एज द राउटिङ टेबल भन्छौँ। ल यो चिज बुझ्यौ मैले भनेको? हजुर बुझिरहेको। अब लिङ्क स्टेट प्याकेट भनेको के रहेछ हेर त, जस्तै मैले अहिलेको चित्रमा देखाएँ नि। अब यो R3 ले जेनेरेट गर्ने लिङ्क स्टेट प्याकेट हो कि लिङ्क 1 भनेको 10.1.1.0/24 यसको कस्ट 10 छ भन्ने इन्फर्मेसन दिन्छ। लिङ्क 2 यो एउटा प्याकेट हो कि यति भनेको एउटा के हो त R3 ले जेनेरेट गरेको LSP प्याकेट हो। त्यो भित्र लिङ्क 2 भनेको यो छ, कस्ट यति भन्छ। लिङ्क 3 भनेको यो कस्ट यति भन्छ। अब सबैले यस्तो चाहिँ यो R3 ले जेनेरेट गरेको भयो, त्यस्तै R1 ले पनि जेनेरेट गर्छ, त्यस्तै R2 ले पनि जेनेरेट गर्छ, त्यस्तै R4 ले जेनेरेट गर्छ, र सबै एकअर्कासँग एक्सचेन्ज गर्छ कि गर्दैन? हो, त्यो भनेको चाहिँ के हो त? यो लिङ्क स्टेट एडभर्टाइजमेन्ट भन्छ। जुन हामीले अघि भनेको थियौँ नि, हेलो प्याकेट पठाउने भनेको थियौँ नि, हेलो प्याकेट पठाउने, ग्रिटिङ गर्ने, अनि जसको रेस्पोन्स ब्याक आएपछि उसले LSP लिङ्क स्टेट प्याकेट पाउँछ भनेको थिएँ। हो, त्यो चिज भनेको चाहिँ यही हो। यो चाहिँ प्रत्येक राउटरले 10-10 सेकेन्डमा पठाइरहन्छ। अब भोलि कुनै टोपोलोजी चेन्ज हुन्छ नि, मानव R4 मा यो R4 को आफ्नो कुनै एउटा टोपोलोजी चेन्ज भयो भने पुरै यो डाटाबेस टेबल पठाउने हैन, यसले R4 को आफ्नो के मात्र पठाउँछ भन्दा लिङ्क स्टेट प्याकेट मात्र पठाइदियो भयो। ल है मेरो चाहिँ नेबरको इन्फर्मेसन चेन्ज भयो भनेर यसले आफ्नो LS4 के अरे हो यो LSA4 भन्ने मात्रै पठाइदियो भने त सजिलो भयो नि त। यो पुरै चाहिँ तपाईँको डाटाबेस टेबलै पठाउन पर्ने हो त होइन। जुनसुकै नेटवर्कमा पनि कुनै पनि राउटरले आफ्नो नाइबरको इन्फर्मेसन चेन्ज भएको थाहा पाएको अवस्थामा उसले के गर्छ, आफ्नो लिङ्क स्टेट प्याकेट चेन्ज भयो है भनेर सबैलाई पठाइन्छ नि, उनीहरूले के गर्ने हो त? अपडेट गर्ने हो। बुझ्छ कुरा? बुझिन्छ कि बुझिन्न? अहिलेसम्म हो, यो त्यही एउटा चिज के हो नि,
यहाँसम्म के पढिएको थियो थाहा भएन, तर यो चिज त बुझ्नै पर्छ। यो चिज बुझिएन भने फेरि अगाडि बुझिन्न। यो चित्रमा मैले एक्सप्लेन गरेको चिज चाहिँ बुझिनै पर्छ। र अब यसलाई सिस्टमेटिकली फेरि म चाहिँ एक्चुअली समराइज गरिदिन्छु। OSPF मा मानम यो कन्फिगरेसन छ भने सबैभन्दा पहिला लिङ्क स्टेट एडभर्टिजमेन्ट कसरी जेनेरेट हुँदो रहेछ भन्ने कुरा हामीले पढ्न खोजेको। लिङ्क स्टेट एडभर्टिजमेन्टलाई लिङ्क स्टेट प्याकेट पनि भन्छ। यो नौलो चिज केही पनि होइन, यो भनेको आफ्नो नेबरको इन्फर्मेसन। जस्तै हो यति मसँग यति आर्किटेक्चर छ भने यो यसको लिङ्क स्टेट प्याकेट कसरी बनाउँदो रहेछ नि, यो R3 ले आफ्नो नेबरको इन्फर्मेसनहरू राखेर यसरी राखेर अनि त्यसपछि यसलाई एउटा चाहिँ प्याकेट बनाएर सेयर गर्दो रहेछ। सबैले आफ्नो आफ्नो प्याकेट जेनेरेट गरिसक्यो। जस्तै सबैले आफ्नो आफ्नो प्याकेट बनायो, त्यसरी अघि मैले देखाएको जसरी बनाइसकेपछि यो सबै एकअर्कासँग साटासाट गर्ने हो। यो सबै एकअर्कासँग साटासाट LSC2 यहाँ जाने बित्तिकै फेरि यो एकअर्कासँग साटासाट हुने LSC2 पनि तल आयो भनेको यो 2 फेरि यता पनि हामी सबै एकअर्कासँग साटासाट गर्यो। डुप्लिकेसन छ भने डिस्कार्ड गर्ने हो। डुप्लिकेसन भन्ने चिज हुँदैन, फेरि सिक्वेन्स नम्बरको आधारमा हामीले हाल्छौँ, त्यो म पछि भनिहाल्छु। भनेपछि यो सबैले आफ्नो आफ्नो LSP बनाइसकेपछि एकअर्कासँग चाहिँ एक्सचेन्ज गरेर उनीहरूले यसरी चाहिँ के बनाउँछन् त एउटा डाटाबेस टेबल बनाउँछन्। अनि यो टेबलको बेसिसमा हेरेर म कुनै एउटा डेस्टिनेसनसम्म जानु छ भने अर्को एउटा चाहिँ टेबल बनाएर यो बाटो जाने है भनेर डिफाइन गरेको चिज चाहिँ हामीले त्यसलाई के भन्छौँ, राउटिङ टेबल भन्छौँ भन्ने कुरा गराएको थिएँ मैले। अब इनिसियलाइजेसनको कुरा गऱ्यौँ हामीले। इनिसियलाइजेसन भयो, OSPF इनेबल छ भने त हेलो प्रोटोकल त जानु पर्यो। यो हेलो प्रोटोकल डिटेलमै पढ्छौँ है। प्रत्येक OSPF मा हेलो प्रोटोकल पठाउँदाखेरि OSPF को हेडर पनि हुन्छ। OSPF को हेडर भित्र के हुन्छ भन्ने चिज पनि हामी हेर्छौँ। अब OSPF हेलो प्रोटोकल हामीले पठाउँदाखेरि यो हेलो प्रोटोकलको काम केही होइन, उसको आफ्नो वरपर नेबर को छ भनेर पत्ता लगाउने मात्रै हो के। त्यो नेबर लिङ्क स्टेट प्याकेट बनाउनको लागि जस्तै यो चित्रमा नि यो यसले यो लिङ्क स्टेट प्याकेट बनाउँदा यसले हेलो प्रोटोकल पठाउँछ। कसलाई? आफ्नो नेबरलाई भनेको वरपर सबै यसलाई पठाउँछ, यसलाई पठाउँछ। सब यो दुईटाले के गर्छ, त्यो हेलो प्रोटोकल पाउने बित्तिकै रेस्पोन्स ब्याक गर्छ। फेरि यसले पनि हेलो प्रोटोकल पठाउँछ अनि रेस्पोन्स ब्याक गर्छ। त्यो हेलो प्रोटोकल पठाइसकेपछि के हुन्छ भने प्रत्येक राउटरले मेरो नेबरमा को छ भनेर थाहा पाउनलाई रिप्लाई आयो भने नेबर हो, रिप्लाई आएन भने होइन होइन। अब त्यो कसलाई पठाउँछ भन्दा आफ्नो इन्टरफेस आफ्नो चाहिँ के अरे लिङ्क जुन जुन जोडिएको छ त्यसमा मात्रै त पठाउने हो नि। इनिसियलाइजेसनको कुराहरू भइहाल्यो। त्यो OSPF हेलो प्रोटोकल पठाइसकेपछि त्यसले के गर्छ त हेलो प्याकेट्सहरू चाहिँ साटासाट गर्ने हो। जसले के बनाउन हेल्प गर्छ त लिङ्क स्टेट प्याकेट्स बनाउन हेल्प गर्छ भन्ने कुरो गरेँ मैले। अब त्यो लिङ्क स्टेट प्याकेटमा के हुन्छ त इन्फर्मेसन फ्रम नाइबर्स, नाइबरको इन्फर्मेसन हुन्छ। म एकचोटि पढेर पनि सुनाइदिन्छु। अ राउटर गेट्स इट्स इन्फर्मेसन एबाउट इट्स नेबर बाई पेरिडिकली सेन्डिङ। यो पेरिडिकली भनेको 10 सेकेन्डमा अथवा 30 सेकेन्डमा है। अब हामी पछि डिटेलमा त पढ्छौँ। कुनै पनि हेलो प्याकेट राउटरले पठाउँदा प्रत्येक 10 सेकेन्डमा चाहिँ नाइबरमा छ कि छैन चेक गर्नलाई कि उसले होइन, मेरो राउटर डाउन छ कि छैन, मेरो नेबरको राउटरहरू डाउन छ कि छैन भनेर चेक गर्न प्रत्येक 10 सेकेन्डमा अथवा 30 सेकेन्डमा त्यो चाहिँ हामीले डिफाइन गर्न मिल्छ। त्यसरी जान्छ। अनि हेलो प्याकेट 10 सेकेन्डसम्म पनि रिसिभ भएन भने के गर्ने भन्दा कति समयसम्म रिसिभ भएन भने चाहिँ त्यसलाई डेट गर्ने, डिस्कार्ड गर्ने भन्ने पनि हुन्छ। सो डेट टाइमर पनि त्यहाँ राखेका हुन्छौँ हामीले हेलो प्याकेटभित्र। त्यो डेट टाइमर भनेको चाहिँ तपाईँले पठाउँदाखेरि रिसिभ हुने जुन टाइम डिफाइन गर्नुभएको छ त्यसको 4 गुणा, अर्थात् 10 सेकेन्ड राखेर पठाउनु भएको छ 40 सेकेन्डमा त्यो मर्छ। यदि तपाईँले चाहिँ 30 सेकेन्ड राख्नु भएको छ भने 3 × 4 गर्दाखेरि 120 सेकेन्डमा के हुन्छ त्यो मर्छ। त्यसरी डिफाइन गरेर हुन्छ। हामी पछि त्यसको बारेमा पनि कुरा गर्छौँ। सेन्डिङ देम अ सर्ट ग्रिटिङ प्याकेट इफ नेभर रेस्पोन्स टु ग्रिटिङ मेसेज एज एक्सपेक्टेड इट इज एज्युम टु बी अलाइभ एन्ड फङ्सनिङ इफ डज नट अ चेन्ज इज एज्युम। फेरि चेन्ज भयो भन्ने कुरो बुझ्नु पर्यो। टु हेभ अकर्ड एन्ड द सेन्डिङ राउटर then alerts the rest of the network in its next LSP about this neighbor being down. These greeting messages are small enough that they do not use network resources to a significant amount, unlike the routing table updates in case of vector distance algorithm भनेर भन्छ। त्यसपछि जेनेरेट भएको चिजहरू यही हो। अब लिङ्क स्टेट प्याकेटमा के हुन्छ भनेर देखाएको छ। यो एडभर्टाइजरको हो, नाइबरको हो, नेटवर्क कुन हो, कस्ट के हो, त्यही त हो नि हैन हामीले भनेको चिज अघि यहाँ बनाबी। लिङ्क 1 भन्ने ठाउँमा मैले चाहिँ अब एडभर्टाइजर R3 हो नि, R3 लिङ्क 1 भनेको R3 राख्नु पर्यो। नेटवर्क कस्ट कति हो अनि त्यसपछि नेबरको इन्फर्मेसन पनि यहाँ हाम्रो साइडमा R2 हो नि R2, R3 हो नि R3, R1 हो नि R1 भनेर राख्नु पर्यो। त्यो चिज चाहिँ
के हुँदो रहेछ एडभर्टाइजर नेटवर्क कस्ट नाइबर भनेको छ। अब यो भन्दा पनि धेरै चिज हुन्छ, हामी पछि फेरि डिटेलमा हेरिहाल्छौँ। अब यहाँसम्म केही चिजहरू तपाईँलाई सोध्नु छ भने सोध्नु पर्यो। ल सोध्नु त। यो चिज चाहिँ बुझ्नु पर्यो अहिले। अब जेनरली ओएसपीएफमा 5 वटा स्टेप हो। सबैभन्दा पहिला ओएसपीएफ इनेबल गरिसकेपछि हेल्लो भन्ने प्याकेट पठाउने। हेल्लो भन्ने प्याकेटले चाहिँ के गर्छ त भन्दा प्रत्येक राउटरले आफ्नो आफ्नो नेबरमा को छ भन्ने इन्फर्मेसन चाहिँ पहिला ग्यादर गर्छ। अनि त्यो ग्यादर गरिसकेपछि एकअर्कासँग यो लिङ्क स्टेट प्याकेट चाहिँ एक्सचेन्ज गर्ने। एक्सचेन्ज गरिसकेपछि सबैसँग एकअर्काको एलएसपी आउँछ अनि त्यसको बेसिसमा डाटाबेस टेबल बनाउने। अनि डाटाबेस टेबल पाइसकेपछि त्यसकै रिफरेन्समा हामीले के बनाउने त राउटिङ टेबल बनाउने भन्ने चाहिँ बुझ्नु पर्यो। ल त्यो सबै चिज भइसकेपछि लिङ्क स्टेट डाटाबेस बनाउँछ भन्ने चिज हो। त्यो कुरो गरिसकेँ मैले। अब यो फिगर भनेको मैले उता उसबाट कपी गरेँ बुकबाट। अब यो फिगर चाहिँ आई हो। यो एउटा फिगर हो। अर्को फिगर यता पछाडि छ। सरी यसमा रहन्छ है, म राखौँला। ल ठिक छ। लिङ्क स्टेट डाटाबेस भनेको अब बुझिहाल्यो। सबै एलएसपी को कम्बिनेसनबाट बनाउने डाटाबेस भनेको चाहिँ डाटाबेस टेबल अथवा चाहिँ हामी टोपोलोजिकल डेटाबेस भन्छौँ होइन। अब त्यो सबै एलएसपी आइसकेपछि चाहिँ अब सर्टेस्ट पाथ क्यालकुलेसन गर्नु पर्यो क्या। जस्तै कुनै एउटा डेस्टिनेसनको एड्रेस हेर्ने अनि सबैभन्दा सर्टेस्ट पाथ कुन छ भनेर हामीले फाइनलाइज गरिसकेपछि अर्को एउटा नयाँ टेबल बनाउँछौँ, जुन टेबललाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि फेरि राउटिङ टेबल भन्छौँ। यहाँसम्म चाहिँ हामीले बुझ्नु पर्यो। बुझियो त मिलन कि गइसक्यो मिलन? आसमा बुझिन्छ यहाँसम्म? हजुर बुझिरहेको छु सर। यो हाम्रो ओएसपीएफ को पहिलो लेक्चर हो। एन्ड लेक्चरसम्म त हामी एकदम राम्रैसँग बुझ्छौँ, केही टेन्सन लिनु परेन है। अब यो राउटिङ हायरार्की हामीलाई अहिले चाहिएन। मैले चाहिँ उतापट्टि चाहिँ फर्स्ट लागि भनेर अब यो हायरार्की त हामी के अरे पछि चाहिँ त्यो प्याकेटहरू ट्रान्सफर हुने बेलामै भनौँला। जस्तै एरियाको बिचमा डिफ्रेन्ट अटोनोमस सिस्टमको बिचमा हामीले चाहिँ जस्तै एउटा अटोनोमस सिस्टम छ, त्यसमा नम्बर अफ एरिया छ भने त्यो एरियाको बिचमा कम्युनिकेसन कसरी गर्ने। अब त्यहाँ एरिया एबिआर भन्छ क्या, एरिया बोर्डर राउटर, नर्मल राउटरहरू भने के हो, त्यसमा प्याकेट्सहरू कसरी कम्युनिकेट हुन्छ भन्ने चिजहरू हाम्रो आइहाल्छ, पछि हामी हेरिहाल्छौँ। अब यहाँनिर यो चाहिँ ओएसपीएफ को म्यासेज फर्मेट हो। यसमा के हुँदो रहेछ भन्ने चिज यसो सरसर्ती हेर्नु पर्यो। यो चिज हाम्रो जस्तै तपाईँले कुनै पनि प्याकेटलाई यो हेडर हो क्या, जे मेसेज पठायो ओएसपीएफ इनेबल गरेर ओएसपीएफ को तपाईँले हेलो प्याकेट पठाउनु भयो अथवा अरू जे पठाउनु भने ओएसपीएफ इनेबल मेसेज हो भने त्यसले आफ्नो हेडर फर्मेट यति राखेर पठाउँछ। जसमा भर्जन, टाइप, मेसेज लेन्थ, सोर्स राउटर, आइपी एड्रेस, चेकसम, अथेन्टिकेसन टाइप, अथेन्टिकेसन डेटा, यति चिज त हुन्छ है। अथेन्टिकेसनको कुरा, अब अथेन्टिकेसन टाइपको कुरा, चेकसम फिल्डहरू राखेर चाहिँ इरर कन्ट्रोल गर्नको लागि सोर्सको राउटर आइपी एड्रेस के हो, मेसेजको लेन्थ कति छ, त्यसको टाइप के हो, भर्जन के हो, यो सबै चिज राखेर पठाउँछ हैन। यो चिज अब यसो सर हेर्ने हो, यो घोक्न पर्छ, यो गर्नुपर्छ भन्ने थाहा छैन, पेज छैन हाम्रो ओएसपीएफ को। यसलाई के भन्छौँ हामीले हेडर फर्मेट भनेर भन्छौँ क्या। अब मेजर चिज चाहिँ हो यो ओएसपीएफमा मेसेज 5 वटा टाइपको हुन्छ। टाइप 1 मेसेज भनेको हेलो भयो। टाइप 2 मेसेज भनेको डीबीडी डाटाबेस डिस्क्रिप्सन भन्छ। टाइप 3 भनेको एलएसआर लिङ्क स्टेट रिक्वेस्ट भन्छ। टाइप 4 भनेको एलएसयू लिङ्क स्टेट अपडेट भन्छ। टाइप 5 भनेको लिङ्क स्टेट एक्नोलेजमेन्ट भन्छ। सुन्नु भएको थियो यो टाइप 1, टाइप 2, टाइप 3, टाइप 4, टाइप 5 कसैले पहिला सुनेको थियो? केही थिएन, सुनेको थियो होला। ल अब हामीसँग टाइप अफ मेसेज ओएसपीएफ पढेको थियो क्या हो। अब हामीलाई सिसिएनए को लागि त सबै बुझ्न पर्छ भन्ने आवश्यकता पनि। टाइप 1, टाइप 2, टाइप 3 चाहिँ हामीले अब कति सकिन्छ हामी बुझ्ने कोसिस गरौँला है। तर नर्मल हाम्रो लागि सबै बुझ्ने भनेको हेलो त हामी सबैलाई थाहा थियो नि, हेलो प्याकेट त थाहा थियो नि होइन। त्यही हो, जुन हेलो प्याकेटको कुरा गर्छौँ नि हामीले, त्यो भनेको टाइप 1 मेसेज हो के। जसले लिङ्क स्टेट प्याकेट बनाउँछ नि हो, त्यो चिज भनेको हेलो प्याकेट भयो। अब हेलो मेसेज टाइप 1 स्टार्ट गर्छु है त म। धेरै चिज पढ्यो भने हामीले खासै जिस्टमा कुरा धेरै पढिएको छैन। मैले
जान्न चाहिँ त्यो अगाडिको दुई यति चाहिँ थाहा हुनु पर्यो, यति हो हामीले जानेको चाहिँ है, हो रे यति यति यो चिज चाहिँ थाहा हुनु पर्यो क्या। ओपन सर्टेस्ट पाथ फर्स्ट हो, ओपन स्ट्यान्डर्ड राउटिङ प्रोटोकल हो, लिङ्क स्टेट राउटिङ प्रोटोकल हो, इन्टेरियर गेटवे प्रोटोकल हो, मेट्रिक भनेको कस्ट हुन्छ, एडी भ्यालु 110 हुन्छ, आइपी प्रोटोकल फिल्ड 89 हुन्छ, मल्टिकास्ट आइपी एड्रेस दुईटा, एउटा डिआर को लागि, 5 भनेको सबैको लागि हुन्छ, क्लासलेस राउटिङ प्रोटोकल हो, अटो समरी बाई डिफल्ट डिजेबल हुन्छ, युज अनि एसपीएफ गर्छ भन्ने कुरो थाहा हुनु पर्यो, यति त थाहा हुनु पर्यो। अनि टेबल तीनटा हुन्छ, नेबर टेबल, डाटाबेस टेबल, राउटिङ टेबल। नेबर टेबल कसले बनाउँछ रे आर्जु? आर्जु हजुर कसले बनाउँछ नेबर टेबल? थाहा छैन? कसलाई थाहा छ उसले भन त ल, यो नेबर टेबल कसले बनाउँछ, कसरी बन्छ नेबर टेबल? नेबर टेबल त्यो हेलो पठाएर एकअर्कासँग डाटा मागेर हो त्यही त हो नि। कुनै पनि राउटरले चाहिँ ग्रिटिङ गर्छ, हेलो प्याकेट पठाउँछ, त्यसको रेस्पोन्स ब्याकमा आएको इन्फर्मेसनको सहायताबाट उसले जो टेबल बनाउँछ त्यो टेबल भनेको नेबर टेबल हो कि न। अनि डाटाबेस टेबल भनेको चाहिँ के रे? त्यो भनेको चाहिँ त्यो एलएससीहरू हुन्छ नि, हो सबै एलएससीहरू पाइसकेपछि त्यसको त्यसपछिको बेसिसमा टेबल। सबै नेबरिङ इन्फर्मेसन्सहरू राखेर बनाउने टेबल भनेको डाटाबेस टेबल अथवा टोपोलोजिकल डेटाबेस भन्छ। अनि राउटिङ टेबल भनेको चाहिँ डाटाबेस टेबलको रिफरेन्समा अनि त्यो डाटाबेस पाथ टेबलको थाहा पाएर रिफरेन्समा बनाउने डिस्क एल्गोरिदम लगाउनु पर्यो। डिस्क एल्गोरिदम लगाएर डेस्टिनेसनसम्म पुग्नको लागि कुन बेस्ट पाथ छ भनेर राउट जुन सेलेक्सन गर्छ त्यो राखेको टेबललाई चाहिँ हामीले के भन्छौँ त? राउटिङ टेबल भन्छौँ। यति चिज थाहा हुनु पर्यो। त्यसपछि यो फिचर्सहरू त सर एकचोटि तिमीहरूले आफैले पढ्ने मैले भनिहालेँ। त्यसपछि यो चिज मैले एक्सप्लेन गरेको बुझिहाल्यो होइन। त्यसपछि एलएसपी को बारेमा थाहा भइहाल्यो। त्यसपछि सर्टेस्ट पाथ क्यालकुलेसन भनेको डाटाबेस टेबल बनिसकेपछिको चिज हो। अब यो फिक्स्ड हेडर फर्मबाट यो हुन्छ भन्ने कुरो थाहा भइहाल्यो, यसो सम्झिने हो यो चाहिँ। अब टाइप्स अफ मेसेज यो 5वटा हुन्छ, यो चाहिँ थाहा हुनु पर्यो। हेलो, डाटाबेस डिस्क्रिप्सन, त्यसपछि लिङ्क स्टेट रिक्वेस्ट, लिङ्क स्टेट अपडेट, लिङ्क स्टेट एक्नोलेजमेन्ट। अब म स्टार्ट गर्छु हेलो मेसेज है। हेलो मेसेज जेनरली युज गर्ने भनेको नेबरिङ इन्फर्मेसनहरू डिस्कभर गर्नको लागि। यो की पोइन्टहरू चाहिँ थाहा हुनु पर्यो के। भोलि टिक्लाउने बेलामा अब्जेक्टिभ पो हो नि, स्वाइसँग यही सोधिन्छ। हेलो मेसेजको काम भनेको के हो भने आफ्नो नेबरको इन्फर्मेसन्सहरू, आफ्नो नेबरको इन्फर्मेसनको जस्तै आरथीले जेनेरेट गर्नको लागि यसले यता नि हेलो मेसेज पठाउँछ, यता नि हेलो मेसेज पठाउँछ, यता नि हेलो मेसेज पठाउँछ। सबैले रेस्पोन्स ब्याक गर्छ नि, यस्तो टेबल बनाउँछ कि द्याट इज कल्ड द लिङ्क स्टेट एडभर्टिजमेन्ट भन्छ। त्यो चाहिँ कसको सहायताबाट बन्ने रहेछ त? हेलो मेसेजको सहायताबाट बन्ने रहेछ। सो एउटा भयो। अनि अर्को भनेको हेलो मेसेजको काम के हो भने किप अलाइभ भन्छ कि मेरो आफ्नो नेबरमा भएको राउटरहरू चाहिँ छ कि छैन, ऊ बाँचिरहेको छ कि छैन, एलाइभ छ कि छैन, डाउन भइसक्यो कि क्या हो भनेर चेक गरिरहने हो। सो पेरिडिकल्ली यसले के गर्छ भने पेरिडिकल्ली आफ्टर एभ्री 10 सेकेन्ड अथवा 30 सेकेन्ड, त्यो त हाम्रो बाई डिफल्ट डिफाइन गर्नु, बाई डिफल्ट चाहिँ 10 सेकेन्ड हुन्छ। अब हामीले त्यसलाई चेन्ज गरेर 30 सेकेन्ड पनि बनाउन सक्छौँ अथवा अरू पनि बनाउन सक्छौँ, तर नर्मली 10 सेकेन्ड र 30 सेकेन्ड भन्छ। अब प्रत्येक 10-10 सेकेन्डमा चाहिँ उसले के गर्छ त? हेलो प्याकेट पठाइ गर्छ। रेस्पोन्स ऊ चाहिँ एलाइभ छ कि छैन भने चेक गर्ने हो क्या जेनरली हेलो मेसेजले। अनि डेट टाइमर भनेको चाहिँ यदि तपाईँले हेलो मेसेज पठाउनु भयो, अब उसले रिप्लाई त गर्नु पर्यो नि त होइन। भनेपछि यदि 40 सेकेन्डसम्म पनि तपाईँको रिप्लाई आएन भने चाहिँ अब उसले के बुझ्छ भने ए पक्कै देयर इज सम प्रब्लम विथ माई नेबर भन्छ कि। किनभने डेट टाइमर भनेको 40 सेकेन्डसम्म चाहिँ यो हामीले पठाएको चाहिँ प्याकेटको आयु हो। 40 सेकेन्डभित्रमा चाहिँ के आइसक्नुपर्छ त? त्यसको रेस्पोन्स आइसक्नुपर्छ क्या। भनेपछि 40 सेकेन्ड 30 सेकेन्ड आएछ भने 120 सेकेन्ड हुनु पर्यो। अनि मल्टिकास्ट एड्रेस भनेको 224 आइदर युनिकास्ट स्ट्याटिकली तपाईँले हालेरै पठाउनुहुन्छ, ल ठ्याक्कै यसैले जाने भनेर हालेर पठाउनु भन्ने युनिकास्टै भयो। तर होइन म चाहिँ सबैलाई चाहिँ पठाउँछु भन्नुभयो भने चाहिँ हामीले के गर्छौँ? मल्टिकास्ट एड्रेस युज गर्छौँ हेलो मेसेजको लागि। सो 224.0.0.5 भयो भने मानौँ तपाईँको वरपर 3टा राउटर छ भने त्यो 3टै राउटरले एक्सेप्ट गर्छ।
होइन म युनिकास्ट युज गर्छु भने युनिकास्टमा प्रत्येक राउटरको तपाईँले के गर्नु पर्छ आइपी एड्रेस हालेर पठाउनु पर्यो बुझ्छ यो कुरो ओके छ अब त्यसपछि यो डिस्कसन गरौँ जस्तै मसँग दुईटा राउटर छ R1 र R2 एउटा 12.1.1.1 भयो अर्को 12.1.1.2 भयो अब OSPF ले एउटा हेलो मेसेज जेनेरेट गर्यो है 1 भनेको भ्यालु हो त्यो रिक्वेस्टको भ्यालु इको रिक्वेस्ट भन्छ नि हामीले हेलो भने त इको रिक्वेस्ट पठाउनु त इको रिक्वेस्ट इको पठाउने इकोको रिप्लाई आयो भने ब्याक हुन्छ हाम्रो सो हेलो रिक्वेस्ट पठायो अब यो OSPF को हेलो प्याकेट कहाँ जान्छ त लेयर 3 मा गयो सो लेयर 3 मा यो एज अ पेलोड भयो सोर्सको एड्रेस 12.1 भयो अब आफ्नो नाइबरमा 24.0.0.5 भनेपछि आफूसँग जोडिएको सबै इन्टरफेसमा जाने भयो नि त्यो बाहेक अरूमा जाँदैन यो किनभने त्यो सबै राउटरले एक्सेप्ट गरिदिन्छ मेरो लागि भनेर एक्सेप्ट गरिदिन्छ अरूमा फरवर्ड गर्ने भन्ने चिज हुन्छ र हुँदैन अनि 89 भनेको प्रोटोकल फिल्ड भयो यो 89 भनेको चाहिँ यो पेलोड कसले जेनेरेट गरेको त भन्ने कुरा देखाउनको लागि सो OSPF को प्रोटोकल फिल्ड भ्यालु भनेको कति रहेछ त 89 रहेछ अब त्यो कहाँ जान्छ SDLC मा गयो पहिला हामीले पढ्दा ARPA मा जान्छ भन्थ्यौं ARPA मा जान्छ भन्थ्यौं है आज मैले तिमीहरूलाई यो भन्दा अगाडि प्याकेट फ्लो पठाउँदाखेरि आइपी बाट बनेको यो प्याकेट भयो नि इनक्याप्सुलेट भएर यति त प्याकेट बनेको हो कि हैन यो दिस इज द प्याकेट राइट यो भनेको प्याकेट हो कि हैन हजुर हो प्याकेट मैले चाहिँ कहाँ पठाउँछु त मैले चाहिँ लेयर 2 मा पठाउँछु नि त लेयर 2 को त्यति बेला पठाउँदा मैले चाहिँ ARPA भन्ने प्रोटोकलमा पठाथे अहिले फेरि मैले कहाँ पठाछु SDLC भन्ने प्रोटोकलमा पठाछु SDLC भनेको पनि लेयर 2 कै प्रोटोकल हो PPP भन्ने प्रोटोकल पनि लेयर 2 कै प्रोटोकल हो वाइ मैले किन SDLC भन्ने नै चाहिँ प्रोटोकलमा पठाए त्यो प्याकेटलाई थाहा छ कसैलाई मैले एक्सप्लेनेसन गर्दा एउटा कुरा भनिन मैले त्यति बेला R1 र R2 जोड्दाखेरिमा मैले इथरनेट केबलबाट जोडेको थिएँ के त्यति बेला सो यदि इथरनेट केबल जोड्या छ भने त्यस्तो अवस्थामा तपाईको चाहिँ यहाँनिर कुन प्रोटोकल एक्टिभ हुन्छ भन्दा ARPA प्रोटोकल एक्टिभ हुन्छ तर अहिले राउटर टु राउटर कम्युनिकेट गर्नको लागि मैले के जोडेको छु भन्दा सिरियल लिंक जोडेको छु यदि मेरो सिरियल लिंक छ भने सिरियल लिंकलाई सपोर्ट गर्ने प्रोटोकल भनेको के हो त SDLC हो सो यो सबै प्याकेट आयो दिस इज अ पेलोड फर द लेयर 2 अनि SDLC भनेको इथरनेट हेडर राखे मैले पुरै CRC लेयरको लागि लेयर 2 हेडर राखे अनि यो 0x0800 भनेर मैले एउटा चाहिँ टाइप फिल्ड यहाँ प्रोटोकल फिल्ड राखेको छु यो भनेको के हो ल भन्न त कसैले यसको अर्थ के हो भन त दिल्ली साले भन्छ ल दिल्ली सा भन त्यो IPv4 प्याकेज हजुर कसैलाई थाहा भन्दै नि यार तिमीहरु के त IPv4 प्याकेट रे IPv4 प्याकेज तिमीले पढाएको भिडियो दोहोऱ्याएर हेर्दैन भन्ने कुरो बुझ्नु पर्यो मैले म त यत्रो च्याठेर हरेक दिन पढाएको त अर्थै भएन त यार तिमीहरुलाई IPv4 प्याकेट हो यो 0x0800 भन्ने चिजले चाहिँ यो प्याकेट चाहिँ कसले पठाएको भनेर चाहिँ थाहा हुने हो त्यो आइपी ले पठाएको हो भन्ने यदि यहाँ 0x0806 भएको भए चाहिँ कसले पठाएको भनेर बुझिन्थ्यो रे D6 नो यदि 0x0806 छ भने ARP रिक्वेस्ट हो भन्ने कुरो बुझिन्थ्यो ARP प्रोटोकलले पठाएको भन्ने कुरो बुझिन्थ्यो त्यही पढेको हैन हामीले के रे प्याकेट फ्लोको चाहिँ क्लासको दिन यदि यहाँ 0x0800 छ भने यो चाहिँ आइपी भन्ने ले पठाएको हो यदि यहाँ 0x0806 छ भने त्यो ARP ले पठाएको हो मल्टिकास्टको लागि फेरि छुट्टै हुन्छ भनेर मैले तपाईहरुलाई पढाएको हैन र ओके न हो सर यो के हो यसरी त बहुत गाह्रो हुन्छ त यहाँ यदि 0x0806 छ भने ARP को हो भन्ने कुरो बुझिन्छ हैन अनि त्यसपछि यदि 0x0800 छ भने कसले पठाएको त L3 लेयर 3 को आइपी ले पठाएको भन्ने कुरो बुझिन्छ भनेर यहाँ मैले त्यो दिन फर्स्ट डे एक्सप्लेनेसन गर्दा भनेको हो के भन त ल
हो भन्नुभएको थियो। सोधेको कुरा त अब फ्याट फ्याट भन्नु पर्यो के एटलिस्ट आफूसँग भएको भिडियोहरू त यसो दोहोऱ्याएर हेर न सजिलो हुन्छ क्या है डुङ्गा भयो भने त बर्बाद भइहाल्छ नि हिँड्दैछ फाइल ल अब यति भइसकेपछि यो इन्क्याप्सुलेट भयो फ्रेम बन्यो फ्रेम बनेर लेयर कहाँ जान्छ वानमा लेयर वानबाट ट्रान्समिसन मिडियम हुँदै फेरि तपाईँको कहाँ पुग्छ यो लेयर टूमा यहाँ पुगिसकेपछि यसले यो प्रोटोकल फिल्ड हेर्छ ए यो त लेयर थ्रीले पठाएको हो यो भन्ने चिज बुझ्छ अब एसडिएलसीको चिजमा अरू धेरै फर्मेट हेर्छ त्यो फरक अरू चिजहरू पनि हुन्छ यहाँ म्याकेट र स्याट अहिले हामीलाई परेन अब यसले एक्सेप्ट गर्यो भन्ने केसमा जाऊँ न हामी होइन हामीले प्याकेट फ्लो बुझिसक्यौँ त्यसपछि यो यति डिक्याप्सुलेट भएर प्याकेट जान्छ प्याकेटमा हेलो वान यति छ 89 हेर्छ यसले ए यो 89 भनेपछि त के हो यो त ओएसपिएफले पठाएको चिज रहेछ हेलो भन्ने ओएसपिएफले पठाएको रहेछ भन्ने बुझ्छ हेलो अरू केही बुझ्दैन अनि त्यसपछि डेस्टिनेसन हेर्छ 24 यो त मल्टिकास्ट हो मैले नि रिसिभ गर्नुहुन्छ भन्छ उसले अनि माथि जान्छ माथि गइसकेपछि हेलो आयो अब यो वान हेर्छ यसले यो वान हेर्ने बित्तिकै ए यो चाहिँ यो ओएसपिएफ को भन्ने कुरो थाहा पाइसक्यो 89 हेरेर हेलो हेरे यो वान हेरेपछि चाहिँ यो मलाई इको रिक्वेस्ट आएको रहेछ अब मैले रिप्लाई गर्न पर्दो रहेछ भनेर अनि रिप्लाईको भ्यालु 2 हो भने अब फेरि यसले के गर्छ त्यहाँ 2 राखेर यसरी नै पठाउँछ भन्ने कुरा बुझ्नु पर्यो बुझ्यौ अब यहाँनिर जब यो हेलो वान भन्ने चिज यसले पाइहाल्छ नि पाउने बित्तिकै के गर्छ त भन्दा यसले आफ्नो नेबर टेबलमा यो R1 को इन्फर्मेसन राखिहाल्छ मेरो नेबर चाहिँ 12.1.1 हो भनेर 40 सेकेन्ड भनेर राख्छ के यो 40 सेकेन्ड भनेको के हो भने कुनै पनि तपाईले पठाएको रेस्पोन्स छ नि यो हेलो रिक्वेस्ट यसले एक्सेप्ट गर्ने बित्तिकै यो नेबर टेबलमा मेरो यो नेबर हो भन्ने इन्फर्मेसन कति सेकेन्डको लागि राख्छ यसले भन्दाखेरि 40 सेकेन्डको लागि राख्छ के यदि 40 सेकेन्ड पछि फेरि यसले चाहिँ यो रिक्वेस्ट पाएन भने यसले हटाउँछ छैन भन्ने बुझिसक्छ त्यही भएर प्रत्येक 10 सेकेन्डमा चाहिँ रिक्वेस्ट गइराख्नु पर्छ त्यो 10 सेकेन्डमा गयो मानव यहाँ बिचमै डिस्कार्ड भयो अर्को 10 सेकेन्डमा गएको चिज यहाँ अपडेट भएर बस्नुपर्छ एभ्री 40 सेकेन्डमा त यदि 10 सेकेन्ड हाम्रो चाहिँ स्टार्ट टाइमर हो भने 40 सेकेन्डमा यो आफै के भएर जान्छ त हराएर जान्छ भन्छ है अब जेनरली ल अब अनि त्यसपछि यसले रिप्लाई पठाउने बित्तिकै फेरि यसले पनि के गर्छ त आफ्नो नेबर टेबलमा नेबरको इन्फर्मेसन बनाएर राखिहाल्छ ल यसरी चाहिँ हेलो प्याकेटको कुरा हुन्छ अब यसको अझै डिटेलमा पढ्न त बाँकी छ अब आजलाई यति गरौँ कन्टेन्ट अफ हेलो मेसेज भोलिको क्लासबाट पढौँला है त ठीक छ यहाँसम्म आज यति गरौँ है आजको भिडियो कसरी पाउँछ आजको भिडियो स्टप गर्ने बित्तिकै आउँछ म सेयर गरिदिइहाल्छु है त हस् ल थ्याङ्क यू गाइज अब म यो भिडियो भन्दा पनि तिमीहरूले जोड स्लाइडमा गर होइन अब यसमा हामीले यो घोगेर चाहिँ जहाँ लेखेर मार्क्स ल्याउनु पर्ने कुरो केही पनि छैन मेरो इच्छा चाहिँ के भने तिमीहरूले बुझ्दै जाऊ भन्ने मात्रै कुरो हो तिमीहरूलाई सिसिएनए पास गराउनलाई केही पनि नबुझे नि मैले गराउन सक्छु सबैजनालाई तिमीहरू ढुक्क भएर पढ अहिलेको लागि अब त्यो सर्टिफिकेट मात्रै हाम्रो भ्यालु होइन एटलिस्ट हामीले स्किल्स र नलेज दुइटै हामीले इन्टिग्रेट गरेर जानुपर्छ भनेर मात्रै हो यो सबै बुझ्यो भने नि यो सबै बुझ्यो भने मात्रै भोलि हामीले इन्टरभ्यू क्र्याक गर्न सक्ने हो के सर्टिफिकेट हुने बित्तिकै जब पाइने भन्ने होइन हाम्रो इन्टरभ्यूसम्मको लागि गेटवे हो क्र्याक गर्न त तपाईँको दिमागमा जे छ त्यही दिमागको चिजले क्र्याक गर्ने हो के अब आज फर्स्ट डे भयो के अरे हामी फेरि भोलि पढ्छौँ पर्सि पढ्छौँ 4-5 दिन यही नै पढेपछि जानिहालिन्छ नि प्र्याक्टिकल पनि यसको धुमधार गर्नै छ तिम्रो जिएनएस कसले हाल्यो त जिएनएस कसकोमा छ भन त जिएनएस भएको अझै बेटर हुन्थ्यो धेरै जस्तो सबै जिएनएसबाट गराउँछ है अब नर्मल जुन सिसिएनए को लागि हुन्छ नि त्यो चिज त म प्याकेटेसनमै गरिदिन्छु तर अरू चिजहरू चाहिँ बुझाउनको लागि मलाई सजिलो हुन्छ किनभने त्यसमा वायर स्याकबाट सबै प्याकेटहरू चाहिँ क्याप्चर गरेर मैले अहिले यो पढाएँ नि यो सबै चिज यो हेलो वान हेलो बन्छ रिक्वेस्ट वान हो यो भनेर मैले जति पनि एक्सप्लेन गरेको छु नि त्यो सबै मैले चाहिँ प्याकेट क्याप्चर गरेर यो हेर्न मिल्छ के लेयर 2 भन्नेमा गएर लेयर 3 भन्नेमा गएर यो इन्फर्मेसन मैले सबै त्यहाँ हेर्न मिल्छ लेयर 3 भन्नेमा गएर मैले सबै इन्फर्मेसन्सहरू एसडिएलसी भित्र पनि मेरो के गएको रहेछ जस्तै मैले तिमीहरूलाई कन्टेन्ट्स अफ हेलो मेसेज भने हेलो मेसेज भित्र के चिज हुँदो रहेछ भन्ने चिज हामीले त के भनेको छौँ जस्तै एडभर्टाइजर हुन्छ नेटवर्क हुन्छ कस्ट हुन्छ अनि त्यसपछि नेबर को हो त्यो मात्रै हुन्छ भनेर मैले तपाईँलाई भर्खर भने नि होइन यति 4वटा मात्रै चिज भने मैले तपाईँलाई अघि पढाउँदाखेरिमा यति चिज मात्रै हुन्छ भनेर पढाएँ मैले एलएसपीमा योभन्दा अरू धेरै चिज पनि हुन्छ त्यो सबै चिज चाहिँ हामी भोलिको क्लासमा गर्छौँ ल आजलाई यति गरौँ थ्याङ्क यू गाइज हेभ अ गुड नाइट है त ल
अब एउटा रिक्वेस्ट चाहिँ अलिक टाइम फोकस गरेर पढौँ, हामी एकदम छिटो सक्छौँ है। मेबी विदिन 1 मन्थमा हामी यो सक्छौँ। अनि त्यसपछि हाम्रो सेमेस्टर अब कसरी टुङ्गो लाग्छ थाहा छैन। सेमेस्टर अब इक्जाम हुने परिपाटीमा गयो भने इक्जाम प्रिपेयर गर्न फेरि हामीले यसलाई चाहिँ रोक्नै पर्छ होइन। अब चाहिँ के अरे हाम्रो चाहिँ इक्जाम नहुने तर चाहिँ अरू नै कुनै तरिकाले भयो भने मात्रै हामीले यसलाई कन्टिन्युटी दिएर पढ्न सक्ने पोसिबिलिटी हुन्छ, नत्र फेरि त्यो गर्नको लागि त हामीले हुनु पर्यो। र क्लास जुन तपाईँहरूको रेगुलर क्लास भइरहेको छ त्यो क्लासमा तपाईँहरू एटेन्ड हुनु भएन र भोलिको दिनमा यदि तपाईँको मोनिटरिङ गर्ने र चाहिँ म्यानुअल बेसिसमा चाहिँ इन्डिभिजुअल टिचरले चाहिँ मार्किङ गरेर चाहिँ पठाउने भनेको चिजमा तपाईँहरूलाई धेरै गाह्रो पर्छ। इभन तपाईँको प्रब्लम छ भने एटलिस्ट मलाई कि त जानकारी गराउनु पर्यो, सर मेरो घरमा इन्टरनेट यस्तो छ यो छ भनेर खबर गर्नु पर्यो। नत्र टिचरले चाहिँ दुःख गरेर आउने अनि तपाईँहरू क्लास लिने 1 जना 2 जना चाहिँ मात्र आइदिनु भयो भने चाहिँ धेरै गाह्रो हुन्छ। हप्ताको जम्मा के अरे दिनको जम्मा 2 घन्टा क्लास हुन्छ, त्यही 2 घन्टा पनि एकदम रेगुलर पनि भएको छैन हाम्रो, कहिले एउटा हुन्छ कहिले हुँदैन होइन। र तपाईँको टाइम फ्रेमवर्क टिचरहरूले यसो डिफाइन गरिदिनु भएको छ, केही गर्न नि पर्दैन, मोबाइलमा टिम्स अपलोड गर्नुहोस्, ल्यापटपै खोल्नुपर्छ भन्ने जरुरी छैन, हेडफोन जोडेर सुनिरहने त नि तपाईँले गरिदिने भनेको त्यहाँ केही पनि होइन। तपाईँले आफ्नो त्यो क्लास भएको टाइममा खोलेर म्युटमा बसेर तपाईँले सुनिदिने मात्रै हो। मैले बुझेँ मैले गरेँ केही भन्नु पर्दैन, त्यति गरिदिनु भन्दा पनि गर्नु भएन भने त त्यो भोलि मेरो मार्क्स किन कम आयो, मलाई किन सरले यति कम दिनुभयो भनेर चाहिँ तिमीहरूले भन्ने ठाउँ हुँदैन। किनभने रेगुलर जस्तै अब मैले सिसिएनए पढाउँदा मलाई त लगभग थाहा भइसक्यो नि मैले कुन विद्यार्थीलाई पढाइरहेको छु, को विद्यार्थी मेरोमा आइरहेको छ। भोलि कुनै एउटा के अरे स्टुडेन्टले आएर सर मलाई चाहिँ यो मैले सिसिएनए भन्ने सब्जेक्ट पढाउँथेँ भने यो सब्जेक्टमा किन तपाईँले मलाई मार्क्स नदिनु भनेर मैले त भन्न सक्छु नि त, यो मेरो चाहिँ विषयमा त पढ्नै आएको छैन। एभ्री पढाउने टिचरलाई त रेकर्ड छ र सबै रेकर्ड निकाल्न पनि मिल्छ, किनभने सबै टिम्समा भएको क्लासको त रेकर्ड हाम्रो सबै भिडियो स्ट्रिमिङमा छ। इच एन्ड इन्डिभिजुअल सबै क्लासमा कति दिन को आएको छ भन्ने कुरा त्यहाँबाट हामीले सबै निकाल्न सक्छौँ। त्यही भएर तिमीले अलि दुःख गरिदियो भने भोलि तिमीहरूले पास आउट भएर निस्किने ग्रेडमा पर्सेन्टेजमा चाहिँ इन्क्रिमेन्ट हुन्छ भनेर हो। बाँकी चिज त म यताबाट तिमीहरूलाई लगेर जसरी नै यो वर्ष यो सर्टिफिकेसन गराएर तिमीहरूलाई एउटा लेभलको मोटिभेसन चाहिँ दिने, त्यहाँ कसरी भोलि सोसाइटीले चाहिँ चिन्दाखेरि हेर्दाखेरि तिमीहरूलाई प्रेज गर्ने छुट्टै ठाउँ हुन्छ भने तिमीले सोच्ने, तिमीले मेहनत गर्ने र चाहिँ एउटा चाहिँ सिरियसनेस पनि आउँछ क्या। तिमीले हल्लै पढ्यो भने गऱ्यो भने सकिँदो रहेछ भन्ने एउटा फिलिङ्स दिएर अनि त्यसपछि तिमीहरूलाई चाहिँ आफ्नो आफ्नो बाटोमा चाहिँ लगाइदिनु पाए मेरो कर्तव्य पुरा हुन्थ्यो भन्ने मात्रै हो। किनभने तिम्रो सबैको जिम्मेवारी लिएर चाहिँ अब यत्रो चाहिँ अब चाहिँ रिप्रेजेन्टेटिभ भएर बसिया छ, भोलि तिमीहरूको जिन्दगी बर्बाद भयो भने पढेर पास आउट भएर जागिर खान सकेनौ भने त होइन। त्यति बेला मैले चाहिँ मेरो विद्यार्थीलाई मैले गर्न सकिनँ भने मैले आफ्नो ठाउँमा त्यस्तो मनमा तुक राख्नु भएन नि। तिमीहरूलाई पनि अब पढ्ने त ठिक छ तर नपढ्ने सरले पढाउनु भएको, तर त्यति बेला मैले पढ्दा भए मैले यस्तो यस्तो मलाई चाहिँ यो लाइफमा मेरो इम्प्रुभमेन्ट हुन्थ्यो भनेर एउटा गिल्ट त 100% भइहाल्छ। त्यही भएर साथीहरूलाई पनि नआएको साथीलाई पनि मोटिभेट गरौँ, मैले सक्दिनँ मैले त गर्न सक्दिनँ त्यो कहिले पनि नसोचौँ होइन। मैले भने नि विवेक, हाम्रो विवेक भाइ छन् नि होइन, छैन कहाँ गइसक्यो। मैले भनेको विवेकलाई मेहनत गरेँ नि, इभन विवेक इरेगुलर भइरहेछ क्लासमा कहिले आउने कहिले नआउने गरेको छ, इभन विवेकले पनि चाहिँ सिसिएनए पास गरेर चाहिँ उसले आफ्नो एउटा लाइफको मोटिभेसन चेन्ज गर्न सक्छ क्या। र त्यो भनेको मेरो लागि ठुलो सक्सेस। सबैलाई मैले सिसिएनए पास गराउन सकेँ भने भोलि सिसिएनए पास भयो, मानव क्लाउडको अथवा सेक्युरिटीको कुनै एउटा भयो भने मैले सबैलाई राम्रो ठाउँमा इन्टर्नसिप त मैले कसैलाई पनि ग्यारेन्टी गरेर दिन सक्छु त भन्दिनँ, तर त्यहाँसम्म पुग्नको लागि मैले चाहिँ तिमीहरूलाई चाहिँ बाटो चाहिँ बनाइदिन सक्छु कि। दुःख गर, जति दुःख गर्नुपर्ने अहिले गर्ने हो त्यो 4 वर्षमा, 4 वर्षपछि जति गर्छु भन्ने पनि पाइँदैन। अनि अघि मिलनले भन्ने लगानी यो त्यो भन्ने लगानी भनेको सबभन्दा ठुलो लगानी भनेको यही हो। तिमीले आफूले आफ्नो लाइफमा गर्ने लगानी भन्दा ठुलो अरू लगानी केही हुन्छ र? मैले जति पढ्छु नि मैले अरू जे चिज मसँग गयो भने मैले पढेको नलेज र स्किल त सधैँ मसँग हुन्छ। अनि त्यो लेभलको मोटिभेसन बोकेर आफ्नो एउटा डेस्टिनेसन टार्गेट फिक्स गर। अब चाहिँ 3rd सेमेस्टर तिमीहरू 3rd छौ, अब आसमाहरू 5th सेमेस्टर पुग्छ, अब 1 वर्ष 1.5 वर्षमा त पास आउट हुने बेला हुन्छ होइन। अब पास आउट भइसकेपछि मैले के गर्ने भन्ने चिजको एउटा सिरियसनेस बोकेर पढ, एउटा अब टार्गेट सेट गर। म चाहिँ निस्किँदाखेरि यस्तो बन्छु भने टार्गेट सेट गर, सक्सेस त अभियसली भइहालिन्छ है। ल
यही मोटिभेसनको साथसाथै सबैलाई ह्याप्पी गुड नाइट, बाई बाई। गुड नाइट सर। बाई बाई सर।